हिजोको क्विक रिक्याप गर्दाखेरि चाहिँ हाम्रो मेटेरियल एपको बारेमा बुझिहाल्यो कि यो चाहिँ हाम्रो एपको चाहिँ एज अ होल चाहिँ ऱ्यापर जस्तो छ भनौँ न। अनि ओके, सो मेटेरियल चाहिँ हाम्रो एपको ऱ्यापर भयो होइन। अनि त्यसपछि होम स्क्रिनमा चाहिँ हामीले हाम्रो जति नि युआई छ त्यो सबै बनाइरहेको छौँ। सो स्क्याफोल्ड भनेको चाहिँ हाम्रो होल एपको लागि चाहिँ एउटा कन्टेनर जस्तो भयो भनौँ, जसमा चाहिँ हामीलाई चाहिने सबै कुराहरू चाहिँ अलरेडी एभाइलेबल छ है। सो त्यसमा सम इक्जाम्पल भनेको फ्लोटिङ एक्सन बटन, जुन चाहिँ यहाँ तल आएको यो बटन हो। अनि त्यसपछि ड्रयर भनेको यो साइडको यो ह्यामबर्गर मेनुमा क्लिक गर्दाखेरि आउने कुरा भयो। अनि त्यसपछि एप बार भनेको यो पोर्सन भइहाल्यो। अनि त्यसपछि बडी भनेको चाहिँ अब यो मेन बडी भइहाल्यो है। सो एप बारमा पनि हाम्रो टाइटल, अनि त्यसपछि आइकन्सहरू, अनि त्यसपछि यो पछाडिको पपअप मेनु आइकनहरू यो सबै हुने भइहाल्यो है। हिजोको एउटा आइकन चाहिँ ओके। सो अर्को भनेको चाहिँ लिस्ट भ्यू डट बिल्डरले चाहिँ हाम्रो लिस्टलाई चाहिँ अप्टिमाइज लिस्ट बनाइदिन्छ। सो भ्यूमा जति छ त्यति मात्र मेमोरीमा बसेर हुन्छ, बाँकी चाहिँ रहँदैन। सो त्यसले गर्दा चाहिँ हाम्रो लिस्ट चाहिँ अलि मेमोरी एफिसियन्ट हुन्छ भनौँ न। सो धेरैवटा आइटम हुँदाखेरि पनि त्यसले चाहिँ खासै फरक पर्दैन। अनि हाम्रो यो होल युआईमा चाहिँ सबभन्दा मेन पार्ट भनेको चाहिँ हाम्रो सधैँ कन्टेनरको छ। सो कन्टेनर भनेको चाहिँ हाम्रो एकदम युज हुने कुरा हो। यसमा चाहिँ अलमोस्ट एनिथिङ नै गर्न मिल्छ भनौँ न, अरू युआईमा जे जे छ होइन। सो यसमा चाहिँ मार्जिन प्याडिङदेखि लिएर बर्डर, अनि स्याडोजहरू, आज बर्डर स्याडोजहरू हेर्छौँ। अनि त्यही हिसाबले अरू धेरै कुराहरू गर्न मिल्छ। सेपहरू डिफाइन गर्नेदेखि लिएर ब्याकग्राउन्ड, फोरग्राउन्डमा भनौँ न ओभरले राख्नेदेखि लिएर सबै कुराहरू गर्न मिल्छ कन्टेनरमा चाहिँ। अनि त्यसपछि अर्को मेन भनेको चाहिँ रो र कोलम भयो। रोले चाहिँ आफ्नो चिल्ड्रेनहरूलाई ओरिजेन्टली राख्छ साइडमा। सो त्यसैलाई रो भन्ने भइहाल्यो। कोलम भनेको चाहिँ सेम नै हो। सो त्यसले चाहिँ भर्टिकली आफ्नो चाइल्डहरूलाई चाहिँ स्ट्याक गर्दै राख्छ। त्यसपछि भनेको यो सर्कल अवतार भनेको चाहिँ हाम्रो कुनै पनि विजेटलाई सर्कल बनाउनु पऱ्यो भने चाहिँ हामीले सर्कल अवतारले ऱ्याप गर्न सक्छौँ। जस्ट यो ऱ्याप गर्न बित्तिकै यो भित्र कुनै नि युआई छ त्यसलाई चाहिँ अब त्यसले चाहिँ आफ्नो उसलाई चाहिँ सर्कल बनाइदिन्छ भनौँ न। सो हामीले नेटवर्क इमेज त्यसमा चाहिँ ब्याकग्राउन्ड इमेज पनि राख्नु मिल्छ। त्यसमा चाहिँ हामीले नेटवर्क इमेज गऱ्यो। अब यो बनाउने चाहिँ 3-4वटा तरिका छ यसरी सर्कल बनाउने। सो अहिले चाहिँ यो वान अफ द वे भनौँ न। त्यही हिसाबले अब अरू भनेको सिम्पल यो प्याडिङहरूको कुरा भइहाल्यो। अनिखेरि अब कोलम र रोमा चाहिँ एकदम फ्रिक्वेन्टली युज हुने भनेको चाहिँ मेन एक्सिस र क्रस एक्सिस अलाइनमेन्ट भयो। क्रस एक्सिस भनेको इफ अब कोलम छ भने चाहिँ साइडको लेफ्ट र राइटको अलाइनमेन्ट भयो। अनि रो छ भने चाहिँ टप र बटमको अलाइनमेन्ट भयो है। अनि सेम गोज फर मेन एक्सिस अलाइनमेन्ट। ओके, सो हिजो हामीले गरेको चाहिँ लगभग यति नै हो है। अब हिजो मैले अलिअलि चेन्ज गरिदिएको छु। एउटा मोडल क्लास छुट्टै एउटा बनाएको छु। सो गिटअपको त्यो रिपोमा चाहिँ यो देखेको होला। सो यहाँ चाहिँ मैले भन्नु युजरको सम डाटाहरू, मोडलमा सम डाटाहरू राखिरहेको छु, लाइक नेम, पोजिसन, कम्पनी, इमेज है। सो यहाँ चाहिँ मैले अब लुप लगाएर चाहिँ यो गरिरहेको छु। लिस्ट डट जेनेरेटले चाहिँ एउटा लिस्ट जेनेरेट बनाउँछ है। सो हिजो चाहिँ हामीले गर्दाखेरि चाहिँ यसरी गरिरहेको थियौँ है। सो यसरी लिस्ट जेनेरेट गरिरहेको थियो। तर यसमा चाहिँ मैले इज आइटम यसरी राखिरहनु पर्ने भइरहेको थियो। सो त्यसबाट चाहिँ लिस्ट आइटम र लिस्ट डट जेनेरेट गऱ्यो भने लिस्टकै एउटा नेम कन्स्ट्रक्टर हो। सो यसले चाहिँ लिस्ट डट जेनेरेटबाट चाहिँ कतिवटा आइटम राख्ने र तिनीहरूलाई कसरी बिल्ड गर्ने भनेर यहाँ हामीले अप्सन दिन मिल्छ। सो त्यही नै जेनेरेट गरिरहेको छु। अनि यसको गिटअपको लिङ्क हामीले पोस्ट गरेको छौँ। मैले च्यानलमा राखिदिएको थिएँ। त्यो उसको च्यानलमा च्यानल भयो भने मेरो गिटअपको उसमा चेक गरेर मिल्छ।
म अहिले पछि नभए अलि पछि पनि अहिले म अहिले यो च्याटमा पनि राखिदिएको छु कसैलाई क्लोन गरेर स्टार्ट गर्नु छ भने गर्दा हुन्छ सो मैले त्यही लिस्ट बनाएको छ अनि अहिले चाहिँ त्यही लिस्टलाई नै युज गरिरहेको छ युजरको लिस्टलाई नै अहिले रेन्डर गरिरहेको छु देखाइदिइरहेको छु अब आजको काम आज चाहिँ हामीले अर्को अरू केही एक्स्ट्रा कामहरू गरेर आउँछौँ हिजोको जुन युआई हेऱ्यो भने मैले हिजो यो पनि देखाएको थियो होला आज चाहिँ हामी यो भनौँ न सिम्पल लगइन पेज एउटा बनाउँछौँ है त सो स्टार्ट गर्दा हुन्छ ओके ल म स्टार्ट गरेँ है त सो फर्स्टमा चाहिँ मैले के गरेँ भन्दाखेरि अब लगइनको लागि एउटा छुट्टै फाइल बनाएँ लगइन डट डाट अब हिजो हामीले छ नि होइन यसमा चाहिँ अब हिजोसम्म हामीले स्टेटलेस विजेटमा मात्र काम गरिरहेको थियौँ नि होइन तर अब यहाँ यसो हेर्दाखेरि चाहिँ अब यहाँ त हाम्रो यसमा त हाम्रो स्टेटहरू चेन्जेस हुनेवाला छ नि त किनभने इमेलहरू पासवर्डहरूको भ्यालु चेन्ज हुनेवाला छ होइन सो यो भनेको त यिनीहरूलाई ह्यान्डल गर्न त हाम्रो स्टेट पनि चेन्ज हुने भयो नि त त्यो युआईको होइन सो त्यस्तो केसमा चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ स्टेटफुल विजेट बनाउनु पर्ने हुन्छ अब एसटिएफयुएलएल थिच्यो भने चाहिँ एसटिएफयुएल थियो भने चाहिँ फ्लटर स्टेटफुल विजेट भनेर यहाँ अप्सन आउँछ त्यो इन्सर्ट गरिदियो भने हुन्छ मैले त्यसको नाम चाहिँ लगइन स्क्रिन दिएँ अहिलेलाई सो अब इम्पोर्ट गर्नुपर्ने हुन्छ इम्पोर्ट गर्नलाई जस्ट यो बलमा गएर अनि मेट्रो आयो पनि भयो है अब यो राख्न त राख्न तर यसलाई त अब हामी युज गरेको छैन होइन सो फर्स्टमा चाहिँ मेनमा जाउँ मेनमा गएर चाहिँ अब होममा चाहिँ होम स्क्रिनको सट्टा लगइन स्क्रिनलाई युज गरौँ है त त्यसलाई इम्पोर्ट गरौँ लगइन स्क्रिन डट डाउन लगइन भित्र गएछ सो लगइन स्क्रिन बनाएँ मैले अब खासै केही चेन्ज देखेन अब एकचोटि चाहिँ हामीले यो एकचोटि रिस्टार्ट चाहिँ गर्नुपर्ने हुन्छ आइरहेको जस्तो छ सो यहाँ गएर आउटपुटमा हेऱ्यो भने login screen continue okay सो मैले एकचोटि स्टप गरेर फेरि रन गरेँ त रन गर्नलाई त्यो अघि जस्तै रन विदाउट डिबग ओके अहिले हामी किनिरहेको छ नि त्यही भएर अहिले इम्टी आइरहेको छ होइन सो अब हिजो भनेको जस्तै हाम्रो कुनै पनि स्क्रिनको बिल्डिङ ब्लक भनेको स्क्याफोल्ड हुन्छ है सो स्क्याफोल्ड राखेँ मैले है स्क्याफोल्ड आयो अब
अब चाहिँ के गर्नु भन्दाखेरि यो युआईमा पहिला एकचोटि हेरिहालौँ है त। सो अब डिजाइन त यो त्यति राम्रो छैन होइन। अहिले चाहिँ मैले यसमा चाहिँ अब अलि डिफ्रेन्ट इलिमेन्टहरू देखोस् भनेर चाहिँ अलिक अर्कै टाइपले बनाइरहेको छु। सो हाम्रो चाहिँ यहाँ ब्याकग्राउन्डमा चाहिँ एउटा इमेज छ होइन। इमेजको माथि एउटा त्यो अब ट्रान्सलुसेन्ट ओभरले जस्तो त्योभन्दा माथि चाहिँ अब त्यसको फर्म छ भनौँ न है। सो फर्स्टमा चाहिँ के गरौँ भन्दाखेरि हामी यो इमेज राख्नतिर लागौँ है त। सो अब पहिला यो इमेजलाई इम्पोर्ट कसरी गर्ने होइन। अब जेनरली हिजो चाहिँ हामीले नेटवर्कको इमेज कसरी राख्ने भने चाहिँ इमेज डट नेटवर्क गऱ्यो भने सिधै हामीले युआरएल राख्यो भने चाहिँ त्यहाँ चाहिँ युआरएलबाट हामीले इमेजहरू युज गर्न सक्छौँ है। तर यो भनेको यस्तो इमेज त हाम्रो एपमै बन्डल भएर जान्छ नि त होइन। सो जेनरली त्यस्तोलाई चाहिँ एसेट इमेज भन्छ है। सो यहाँ गयो भने चाहिँ यहाँ एसेट्समा देखिरहेको होला, यो चाहियो भने डाउनलोड गर्दा हुन्छ युज गर्नको लागि। सो म चाहिँ अब यो एसेट चाहिँ कसरी युज हुन्छ, मेरोमा चाहिँ अलरेडी छ यहाँ। सो म यही नै युज गर्छु। सो यो डाउनलोड गरेर युज गर्दा हुन्छ है। सो सन्दा फर्स्टमा चाहिँ अब हामीले चाहिँ नि होइन एउटा सानो यहाँ पनि एकचोटि हल्का बुझिहालौँ है त। सो पबस्पेक डट वाइएमएल भनेको चाहिँ हामीले यो त्यति धेरै हेरेको छैन होइन। स्टार्टिङमा अब त्यति धेरै ध्यान त दिनु पर्दैन, तर यसको बारेमा म सर्टेन कुरा भनिहाल्छु। हाम्रो यो पबस्पेक डट वाइएमएल भनेको चाहिँ हाम्रो भनौँ न फ्लटरको लागि अब इन्भाइरोमेन्ट मिलाउने काम चाहिँ हाम्रो यहाँबाट हुन्छ सबै कुरा। लाइक डिपेन्डेन्सिजहरू एड गर्नेदेखि लिएर अनि त्यसपछि फ्लटरको भर्जन एसडिकेहरूको भर्जनदेखि लिएर अनि त्यसपछि हाम्रो फन्टहरूको अनि एसेसहरूको म्यानेज गर्ने सबै कुराहरू चाहिँ यहीँबाट हुन्छ क्या। सो यहाँ हेऱ्यो भने चाहिँ अब यो भनेको चाहिँ एक्स्ट्रा इन्फर्मेसन जस्तो भइहाल्यो होइन। यो चाहिँ यहाँ चाहिँ मैले अहिलेसम्म केही नै चेन्ज गरेको छैन। यो सबै अटो जेनेरेटेड भयो हो। सन्दा प्रोजेक्ट बनाउनु स्टार्टिङमै यही हुन्छ। सो अरू यो एक्स्ट्रा इन्फर्मेसन भइहाल्यो होइन। यो यिनीहरूमा खासै दिनु पर्दैन, अलिकति ध्यान दिनुपर्ने हुन्छ यो इन्भाइरोमेन्टमा हो। इन्भाइरोमेन्टमा चाहिँ अहिले यहाँ एसटिकेको भर्जन भनेको यो भनेको चाहिँ हाम्रो डार्टको एसटिके भर्जन आउँछ। सो यो करेन्टली 2.7.0 छ अनि 3.0.0 छ है। अनि त्यस्तै गरी यो फ्लटर युज गरेको भने यो चाहिँ डिपेन्डेन्सिज भयो है। सो हामीले फ्लटरलाई पनि एज अ डिपेन्डेन्सिज लिइरहेछौँ है। यो कुरा चाहिँ याद गर्नु, यहाँ चाहिँ हामीले फ्लटरलाई पनि एज अ डिपेन्डेन्सी लिइरहेछौँ। सो यहाँ एक्स्ट्रा अरू इन्फर्मेसनहरू अरू डिपेन्डेन्सीहरू जुन हिजो मैले पब डट डेभमा देखाएको थिएँ नि त्यहाँको त्यहाँ चाहिने कुराहरू पनि हामीले यहाँ ल्याएर चाहिँ एड गर्नुपर्ने हुन्छ है। सो यो अहिले चाहिँ कुपर्टिनो आइकन्स यो चाहिँ बाई डिफल्ट आएको हो। सो हामीले कुपर्टिनोमा युज हुने आइकन्सहरू पनि युज गर्न पाउँछौँ यो राखेपछि चाहिँ। अनि डेभ डिपेन्डेन्सी भनेको यो चाहिँ अब डेभ मोडमा चल्दाखेरि चाहिँ काम लाग्ने भयो, डिबग मोडमा चाहिँ युज हुन्छ यो। अनि त्यसपछि यो हिजो हामीले याद गरेको होला, हामीले आइकन्सभित्र मेटेरियलको सबै आइकनहरू एभाइलेबल छ भनेर भनेको थियो नि होइन। सो त्यो चाहिँ यो लाइनले गर्दाखेरि आएको हो। सो युज मेटेरियल डिजाइन ट्रु गर्दा चाहिँ यसले चाहिँ मेटेरियल आइकनदेखि लिएर सबै कुराहरू चाहिँ मेटेरियलको चाहिँ यसले हाम्रो एपमा चाहिँ एभाइलेबल गरिदिन्छ है। सो त्यसले गर्दाखेरि त्यही भएर हिजो हामीले आइकन्स डट फिल्टरहरू त्यसरी युज गर्न पाएको हो। सो पछि इनकेस केही गरेर भेटेन भने चाहिँ अब यहाँ यो लाइनमा चाहिँ चेक गर्दाखेरि हुन्छ। सो अब हामीलाई अहिले चाहिएको भनेको चाहिँ यो लाइन हो है। यहाँ चाहिँ अब एउटा इक्जाम्पल जस्तै दिएको छ। अब एसेट्सहरू एड गर्नलाई चाहिँ कसरी गर्ने भनेर यहाँ दिएको छ है। सो हामीले चाहिँ पबस्पेक डट वाइएमएलमा चाहिँ यो इन्फर्मेसन चाहिँ राख्नुपर्ने हुन्छ। सो हामीले एसेट्सहरूलाई चाहिँ हाम्रोमा इम्पोर्ट गर्नुपर्ने हुन्छ क्या। सो त्यसको लागि सबभन्दा फर्स्टमा चाहिने भनेको चाहिँ हामीले पहिला त हाम्रो के गर्नु पऱ्यो, त्यो इमेजलाई चाहिँ हाम्रो एपमा ल्याएर राख्नु पऱ्यो है। सो अब कहाँनिर यहीँ राख्दा नि भयो। अब म चाहिँ जेनरली एउटा फोल्डर बनाएर गर्छु, फोल्डर बनाउनु नै राम्रो हो है। सो अब मैले यसलाई इमेजेस भनेर नाम दिएँ। अब यो इमेजेस भन्ने नाम चाहिँ एकदम अप्सनल हो है। यो अप्सनल भनेको यसको सट्टामा चाहिँ जे पनि राख्न मिल्छ, इमेजेस अथवा एसेट्स होइन जे। अब यहाँ इक्जाम्पलमा इमेजेस दिएको छैन, मैले इमेजेस राख्नुपर्छ भने छैन। अब यहाँ एसेट्स छ भने यसको नाम नै एसेट्सै हुनुपर्छ भने छैन। यहाँ यसको नाम एबिसी राखिदिँदा पनि पाउँछु मैले, जस्ट फोल्डरको नाम हो। यहाँ जे नाम राखेको छ त्यो चाहिँ हामीले यहाँ पनि युज गर्नुपर्ने हुन्छ पछि। सो इमेजेस भन्ने फोल्डर बनाएँ। अनि त्यसपछि मैले वाइपिएलको लोगोको यो इमेज चाहिँ यहाँ ल्याएर कपी पेस्ट गरिदिएँ है। यो इमेज यहाँ आएर बस्यो। अब हामीले यसलाई सिधै युज गर्न मिल्दैन है। सो हामीले चाहिँ यसलाई चाहिँ के अरे फ्लटरलाई चाहिँ के हुनुपर्छ भने हामीले चाहिँ यो इमेजले चाहिँ कहाँबाट तान्ने भनेर चाहिँ हामीले यसलाई डिफाइन गर्नुपर्ने हुन्छ। सो म के नाम चेन्ज गर्दा हुन्छ, तर अहिलेलाई खासै गर्दिनँ म। सो
सो यहाँ मैले एसेट्स यो नाम चाहिँ मिल्नुपर्छ, यो चाहिँ सधैँ एसेट्स नै हुनुपर्छ है। यो भनेको अब पब्सपेक्टर वाइएमएलमा चाहिँ भनौँ न यो पार्ट चाहिँ इम्पोर्टेन्ट नै छ। यहाँ एसेट्स गरेर एसेट मात्र राख्छु भनेर पाउँदैन है। सो यहाँ चाहिँ एसेट्स नै हुनुपर्छ। अनि यहाँभित्रको कुरा चाहिँ हामीले चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ, ठ्याक्कै मिलाएर लेख्नुपर्ने हुन्छ। सो हाम्रो पाथ कति रिलेटिभ पाथ के छ होइन, त्यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। फर इक्जाम्पल यहाँ चाहिँ हाम्रो इमेजेस अनि स्ल्यास YIPL -logo .png। सो यो छ नि त हाम्रो होइन एक्चुअल इमेजको पाथ चाहिँ इमेजेसभित्र YPL -logo .png हो। सो यो चाहिँ हामीले मिलाएर राख्नुपर्छ, यो पार्ट चाहिँ यहाँ जे छ त्यही हुनुपर्छ। सो यहाँ मैले यहाँ यसको नाम यहाँ इमेजेसको नाम एसेट्स राखेको छु भने चाहिँ यो इमेजेसको नाम पनि यहाँ एसेट्स नै हुनुपर्छ। यहाँ ABC छ भने यहाँ पनि ABC हुनुपर्छ। सेम गोज फर नेम है। सो अर्को एउटा एक्स्ट्रा कुरा चाहिँ अब हाम्रो अहिले पो एउटा इमेज होइन, पछि त हाम्रो लाइक धेरैवटा इमेज हुनसक्छ, 50-60वटा इमेजेस पनि आउन सक्छ होइन एसेट्समा होइन। सो त्यस्तो केसमा चाहिँ अब हामी इजको लागि यसरी इम्पोर्ट गर्दै बसिरहन नै सकिँदैन नि होइन। सो त्यस्तो केसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो गऱ्यो भने चाहिँ यसले इमेजेस भन्ने फोल्डरभित्र जति पनि एसेट्सहरू छ नि होइन त्यो सबैलाई इम्पोर्ट गरिदिन्छ भनौँ न हाम्रो फल्डर प्रोजेक्टभित्र, अनि त्यो युजेबल हुन्छ। सो इम्पोर्ट गरिन्छ नि यसले चाहिँ जेनरली गर्ने भनेको चाहिँ हाम्रो एन्ड्रोइडको फोल्डरभित्र र आइएसको फोल्डरभित्र चाहिँ लगेर कपी गरिदिनु हो है। सो हामीले यहाँनिर चाहिँ यसरी होल भनौँ न फोल्डरलाई नै हामीले इम्पोर्ट गर्न मिल्छ। अथवा यहाँ हाम्रो इमेजेसभित्र ABC छ भने चाहिँ हामीले अब फर इक्जाम्पल यहाँ न्यू फोल्डर छ, त्यसको नाम चाहिँ अब सपोज आइकन छ भनेर राखिदियो भने अब मैले स्ल्यास आइकन भनेर यसरी पनि लेख्न सक्ने भयो क्या। सो यसो गऱ्यो भने चाहिँ यो इमेज आउने भयो, अनि यो आइकनभित्रको मात्र चाहिँ आइकन फोल्डरभित्रको चाहिँ सबै कुरा चाहिँ इम्पोर्ट हुने भयो। सो हामी यसरी नै काम गर्न सक्छौँ बल्कमा इम्पोर्ट गर्नु पऱ्यो भने चाहिँ। यो चाहिँदैन, यो हटाइदिएँ मैले। सो यो गरेँ। अब यो गरिसकेपछि एकचोटि सेभ गरौँ। अनि त्यसपछि हाम्रो जेनरली इमेजेस चाहिँ अब सिधै आउँदैन है, किनभने हाम्रो त्यो उसमा आइसकेको हुँदैन नि होइन। सो एकचोटि चाहिँ हामीले छ नि होइन एकचोटि गेट चाहिँ गर्नुपर्ने हुन्छ। कमान्ड सिफ्ट P गऱ्यो भने चाहिँ यहाँ flutter get packages भन्ने हुन्छ। सो यो गर्दा हुन्छ। सो यसले चाहिँ एउटा कमान्ड रन गरेर हुन्छ। मेरो यो आउटपुट अलिक प्रब्लम भइरहेछ, सो त्यसले गर्दा देखेन होइन। नभए यहाँ चाहिँ प्राइस सबैकोमा चाहिँ यहाँ सक्सेस भनेर आउनु पर्थ्यो है। अनि जसले एन्ड्रोइड स्टुडियो चलाइरहेछ उनीहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि यहाँ चाहिँ यहाँ माथिपट्टि चाहिँ पब्सपेक्टर वाइडमा चाहिँ गेट प्याकेजेस भनेर लेखिरह होला है। सो त्यसमा क्लिक गर्दै पनि पुग्छ है। यहाँसम्म सबैको भयो नि है। ओके, अब अगाडि बढौँ है त। सो अब हामीले उता गऱ्यौँ होइन, अब त्यसलाई चाहिँ अब युज गर्न स्टार्ट गरौँ है त। सो यहाँ चाहिँ अब ब्याकग्राउन्डमा चाहिँ अब पहिला के छ, बडी छ होइन। बडीमा पहिला इमेजै राखेर हेरौँ है त। सो बडी राखेँ मैले, त्यसपछि इमेज डट। अब हिजो चाहिँ हामी इमेज डट नेटवर्क युज गरिरहेको थियौँ, अब त हामीले एसेटको इमेज तान्न खोजिरहेको हो नि त। सो इमेज डट एसेट्स भनेर चाहिँ हामीले यहाँ यसरी राख्न सक्छौँ है। सो इमेज डट एसेटमा चाहिँ अब यहाँ चाहिँ मैले ठ्याक्क पाथ चाहिँ यो मिलाउनु पर्ने हुन्छ है। उता हामीले यहाँ जुन चाहिँ पाथ छ नि रिलेटिभ त्यो पाथ चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। सो अहिलेको केसमा के छ, इमेजेस स्ल्यास YRPL -logo .png। सो हाम्रो इमेज आयो है। अब के छ भन्दाखेरि यो इमेजको माथि एउटा ओभरले जस्तो छ नि होइन। अब यसलाई सेन्टरमा ल्याउनलाई चाहिँ अब एउटा जेनरल वे भनेको चाहिँ अब अर्को एउटा विजरको बारेमा सर्टमा भनिदिइहाल्छ है। सो यसलाई सेन्टरमा ल्याउनु पऱ्यो भने चाहिँ हामीले ऱ्याप विथ सेन्टर भन्ने छ है। सेन्टर भन्ने एउटा छुट्टै विजर छ होइन। सो त्यो युज गर्यो भने चाहिँ त्यसले चाहिँ आफ्नो चाइल्डलाई चाहिँ सेन्टरमा ल्याएर राखिदिन्छ है। सो यो चाहिँ यो कुरा चाहिँ यसको होल उसको चाहिँ सेन्टरमा आएर बस्ने भयो। सो
सेन्टरमा ल्याउनलाई पनि छुट्टै एउटा विजेटै छ। त्यो भयो। अब अर्को यो डिजाइनमा हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा ओभरले जस्तो आइरहेछ। सो ओभरलेमा चाहिँ यो हल्का यो कलर भनौँ न यहाँ बसिरहेछ। सो हामीले पहिले चाहिँ त्यसलाई अब हामीले यो गरेर यो डिजाइन हेर्ने हुन्छ छ नि होइन, एउटा युआईको मात्रै अर्को युआई भनौँ न अन टप अफ अर्कोमा आइरहेछ नि त होइन, एउटा विजेटको मात्रै अर्को विजेट आइरहेछ नि त होइन। सो त्यस्तो युआईको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हाम्रो स्ट्याक भन्ने छ नि छुट्टै एउटा विजेट छ। सो स्ट्याकले चाहिँ के गर्छ भन्दाखेरि एज अ नेम सजेस्ट यसले चाहिँ एउटा माथि अर्को विजेटहरू चाहिँ स्ट्याक गरेर राखिदिन्छ क्या। सो दे ओभरल्याप इच अदर। सो अब यहाँ मैले यसलाई कट पेस्ट गरेर स्ट्याक भनेर राखिदिँदा हुन्छ। अब यहाँ अब यो अप्सनमा चाहिँ यहाँ चाहिँ स्ट्याक चाहिँ हुँदैन है, तर स्ट्याकले चाहिँ चिल्ड्रेनहरू लिएर हुन्छ क्या। सो मैले यसलाई ऱ्याप विथ कोलम गरेर यो कोलमलाई चाहिँ मैले स्ट्याक भनेर चेन्ज गरिदिन सक्छु। सो स्ट्याक आयो है, पर्फर्मिङ नट रिलोड। ओके स्टार्टै गरिदिन्छु। त्यो आउँदैसम्म हामी अब अर्को कुरा गर्दै गरौँ है त। सो यसले खासै केही फरक पर्दैन किन हाम्रो अहिले त सिङ्गल युआई मात्र छ नि त। फेरि रन गर्छु। सो यो रन गर्दा हामी अरू कुराहरू गर्दै गर्दा सो अब यो हाम्रो यो होललाई चाहिँ एउटा एज अ कन्टेनर लिन सक्यौँ नि त हामीले। सो यो भनेको चाहिँ एउटा कन्टेनर हुने भयो। कन्टेनर अब कन्टेनरमा हिजो हामीले के गरिरहेको थियौँ, चाइल्डहरू राखिरहेको थियौँ नि त होइन। सो मैले एउटा चाइल्ड राखेँ। चाइल्डमा चाहिँ अब मैले सिम्पल एउटा टेक्स्ट राख्छु है त। सो यहाँ माथि एउटा हेलो भनेर आएको होला है। सो अब यो कन्टेनर त आयो होइन, अब त्यसको विथ र हाइट अब यो त यो सानो स्पेसमा मात्र लिइरहेछ नि त यसले होइन, आफ्नो स्पेस। सो त्यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ हेर्नु है त। सो त्यो म्यानेज गर्ने डिफ्रेन्ट तरिका छ। फर इक्जाम्पल हामीले के गर्न सक्छ भने कन्टेनरलाई चाहिँ आफ्नो भनौँ न यो होल स्क्रिनको छ नि होइन, हाइट र विथ राखेर त्यति नै होल हाइट र विथ दिन सक्छौँ होइन। सो त्यो नि एउटा इक्जाम्पल दिइहाल्छु म। हाइट राखेर चाहिँ अब हामीले यो होल स्क्रिनको हाइट र विथ कसरी लिने भन्दाखेरि मिडिया क्वेरीबाट लिन सकिन्छ। मिडिया क्वेरी डट अफ। सो यसले चाहिँ हामीलाई के दिइरहेछ भने हाम्रो यो मिडिया क्वेरीको यो कन्टेक्स्ट युज गरेर यो कन्टेक्स्टसँग रिलेटेड मिडिया क्वेरी चाहिँ यसको भनौँ यो ट्रीको हायरार्कीमा मिडिया क्वेरी कहाँनिर छ त्यो चाहिँ हामीलाई एभाइलेबल गरिदिन्छ। सो मिडिया क्वेरीमा चाहिँ साइज भन्ने हुन्छ, साइज डट हाइट। सो हाइट यति भयो। अनि त्यसपछि of context dot size dot width यसरी हाइट र विथ लिन मिल्छ। सो अब लियो, अब यसको कलर राखेर हेरौँ है त। अहिले म रेड राखिदिन्छु सो देखियोस्। सो कलर रेड आयो यो। सो यो एउटा तरिका भयो। अर्को तरिका भनेको चाहिँ हामीले यसलाई चाहिँ अब भनौँ न पोजिसनमा पनि ऱ्याप गर्न मिल्छ है। सो बाई डिफल्टले चाहिँ कन्टेनरले के गर्छ भन्दाखेरि यो होल स्क्रिनको आफ्नो के अरे जति छ त्यति सब स्पेस लिएर हुन्छ। के अरे आफ्नो चाइल्डको जति स्पेस चाहिन्छ त्यति लिएर हुन्छ। त्यसको सट्टा चाहिँ हामीले अब यसरी होल हाइट र विथ चाहिँ दिन सक्ने होइन। सो यो एउटा वे भयो। तर के हुन्छ भन्दाखेरि हाम्रो सधैँ छ नि होइन, यो स्ट्याक त कहीँ भित्र पनि हुनसक्छ नि त। सो सानो स्पेस मात्र लिएर हुनसक्छ नि त त्यसले। सधैँ भनौँ न यसको हाइट र विथसँगै हुनुपर्छ भने छैन नि त। कहिले कहिले यसको प्यारेन्टले जति स्पेस ल्याएको छ त्यति नै हुनसक्छ नि त। सो त्यस्तो केसमा चाहिँ के गर्ने है त। सो
त्यस्तो केसमा चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो पोजिसन भन्ने अर्को नयाँ अर्को छुट्टै विजेट छ है। ऱ्याप विथ विजेट गरिदिउँ, त्यसको नाम चाहिँ मैले यसलाई पोजिसन भनेर दिएँ। अब पोजिसन विजेटमा याद गर्नुपर्ने कुरा चाहिँ यो पोजिसन चाहिँ सधैँ स्ट्याकभित्र हुनुपर्छ है, स्ट्याकको डाइरेक्ट साइड हुनुपर्छ है। मैले कन्टेनरभित्र पोजिसन राख्छु भनेर पाउँदैन है। सो यो चाहिँ डाइरेक्ट साइड हुनुपर्छ, त्यो गऱ्यो भने चाहिँ हाम्रो एउटा इरर फाल्छ। सो पोजिसनले चाहिँ हाम्रो यो स्ट्याक भनेको त हाम्रो यो होल भनौँ न कहाँनिर राख्ने भनेको त्यस्तो केही डिफाइन छैन नि त होइन। सो त्यस्तोमा चाहिँ हामीले यसलाई कहाँनिर पोजिसन गर्ने भनेर यहाँ चाहिँ हामी यसबाट डिफाइन गरिदिन्छ क्या। सो मैले यसमा चाहिँ टप अब भनौँ न 100 दिन सक्छु होइन। सो 100 टपबाट 100 प्याडिङ दियो नि। सो यो टप भनेको चाहिँ यो होल हाम्रो स्क्रिनको भन्दा नि यो हाम्रो जुन स्ट्याक छ नि होइन, स्ट्याकको चाहिँ टपबाट चाहिँ 100 भनेको है। सो अहिलेको केसमा चाहिँ त्यो दुइटा सेम नै कुरा हुने भएको त्यस्तो फरक पर्दैन। नभए चाहिँ यो चाहिँ स्ट्याकको चाहिँ हाम्रो टपबाट चाहिँ 100 हो है। सो त्यस्तै गरेर यहाँ लेफ्ट अनि राइट बटम, सो सबैतिरबाट यसरी गऱ्यो भने चाहिँ अब चारैतिरबाट के अरे 100 स्पेस छोड्यो अनि त्यसपछि बाँकी जति स्पेस छ त्यो सबै लिइदियो है। सो यसले गर्दा चाहिँ हामीले अब यसलाई छ नि सर्टेन स्पेसिङ दिएर अनि कति चाहिँ सर्टेन प्याडिङ दिएर प्यारेन्टसँग सो कति स्पेस लिन्छ हामीले यसरी पनि डिफाइन गर्न सक्ने भयो। सो अब यो हेर्दाखेरि चाहिँ अब हामीलाई यसलाई यो कन्टेनर त यो सबैतिर ओभरल्याप हुनु पऱ्यो नि त, भनेको चारैतिर छुनु पऱ्यो नि त स्ट्याकको बोर्डरसम्म। सो त्यसको लागि चाहिँ के गर्न सक्यो भन्दाखेरि अब यहाँ 100 दिएको सट्टामा चाहिँ मैले यहाँ 0 युज गर्न सकेँ। सो यो 0 गर्न साथ त्यसले सब गर्यो है। सो कलर पनि मिलाइहाल्नु है त। कलर यहाँ मैले कुन चाहिँ युज गरिरहेको छु, यहाँ मैले कपी गरेँ कलर। सो कलर चाहिँ मैले यसरी कलर 0x सो यहाँ चाहिँ हिजो नि भनेको थिएँ यहाँ 8वटै हुनुपर्छ। सो ARGB फर्मेटमा सरी अब यहाँको कपी गर्दा चाहिँ त्यो इस्यु भयो, किनभने जेनरली अरू ठाउँमा फर्मेट चाहिँ के हुन्छ भन्दा अगाडिको चाहिँ RGB हुन्छ, लास्टको चाहिँ अल्फा हुन्छ नि त होइन। तर हाम्रो फ्लटरमा चाहिँ त्यो एउटा चाहिँ डिफ्रेन्स है। सो म अहिले कपी गर्दाखेरि चाहिँ यो ARGB फर्मेटमा ए चाहिँ 00 बस्यो, तर लास्टको बी चाहिँ 66 भयो नि त। सो त्यसले गर्दाखेरि चाहिँ यो 66 चाहिँ हाम्रो खासमा अल्फा हो नि त, अल्फा चाहिँ यहाँ हुनुपर्छ है। सो यो मिस्टेक चाहिँ हुनसक्छ, यो चाहिँ याद गर्नुपर्ने हुन्छ। सो हाम्रो कलर पनि आयो नि, होल स्पेस पनि ल्यायो है। यो भन्दा नि सर्टकट भन्दाखेरि चाहिँ अब यो सबैलाई हटाइदिएर पोजिसनको चाहिँ अर्को नेम कन्स्ट्रक्टर छ डट फिल भन्ने। सो डट फिल युज गरिदियो भने यसले पनि सेम इफेक्ट दियो है। सो सेम इफेक्ट दिएको भएर केही चेन्ज देखेन, तर मैले टपहरू सबै हटाइदिएँ नि त। सो फिलले चाहिँ त्यो सबै कुरा आफै गरिदिनु भयो। सो भनौँ न सर्ट थोरै कोडमै त्यही कुराहरू हामीलाई एभाइलेबल हुने भयो। ओके यो भयो होइन। अब हल्का यो यसलाई पनि त्यसै नै गरौँ है त। यो हल्का यो साइडमा अलिअलि ग्याप पनि छ नि त होइन। सो अब मैले के गर्न सक्छु भन्दाखेरि यहाँ छ नि मैले प्याडिङ पनि दिन सक्छु नि त यो यसमा, तर म अहिले यसलाई प्याडिङ दिन्न है त, यो सेन्टर युज गरिदिनु है। रिमुभ दिस फिचर है। सो यसरी नि गर्न सकिन्छ। अर्को तरिका भनेको म अब अर्को तरिका देखाउँछु। सो हामीले यही पोजिसन युज गरेर पनि हामीले भनौँ न यो अघि मैले देखाएको थिएँ नि त्यो टप लेफ्ट राइट बटम त्यो दिएर पनि हामीले चाहिँ यसलाई चाहिँ अब सेन्टरमा विथ सम प्याडिङ चाहिँ राख्न सक्छौँ। सो त्यसको लागि मैले के गरेँ, एप विथ विजेट अनि त्यसलाई चाहिँ मैले पोजिसन भनेर दिएँ। सो अहिले खासै फरक पर्दैन। अब यहाँ चाहिँ के छ भन्दा टप र बटममा चाहिँ हाम्रो केही पनि स्पेस सेन्टरमा छ नि त, सेन्टरमा हुनुको यसले चाहिँ होल स्पेस लिएर चाहिँ त्यो चाहिँ बिचमा आउनु हो नि त। सो त्यसको लागि चाहिँ मैले के गर्न सक्ने भए टपमा 0 अनि बटममा 0 राखेँ है।
अब टपमा 0 बटममा 0 अब लेफ्ट र राइटमा पनि मैले त केही दिनु पऱ्यो नि त होइन। सो लेफ्टमा चाहिँ मैले फर इक्जाम्पल मैले 8 अनि राइटमा पनि प्याडिङ 8 दिएर है। अब हामीले यसरी पनि दिन सक्ने भयो है। सो डिफ्रेन्ट वे छ, अब कन्डिसन अनुसारले जसरी पनि दिन सक्ने भयो। सो यो पोजिसनको काम चाहिँ त्यसरी के अरे स्ट्याकमा चाहिँ चाइल्डहरूलाई पोजिसन गर्ने। अब यो फर्मतिर जाउँ है त। अब यहाँ हाम्रो दुईवटा टेक्स्ट छ अनि त्यसपछि एउटा बटन छ होइन। सो हिजोको याद गर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब यो तिनटै केमा छ, एउटा कोलममा बसिरहेको छ नि त। यो दुईवटा टेक्स्ट फिल्ड र यो बटन नै एउटा कोलममा बसिरहेको छ नि त। सो हामीलाई के चाहियो अब यहाँ यो कन्टेनरमा चाहिँ चाइल्डको यो टेक्स्ट हटाइदिउँ। अब टेक्स्ट सट्टा चाहिँ यहाँ के हुने भयो, कोलम आएर बस्ने भयो। अब कोलममा के हुन्छ, चिल्ड्रेनहरू हुन्छ। सो चिल्ड्रेनहरू यहाँ राखेँ मैले। अब टेक्स्ट बनाउने, अब टेक्स्ट युज गरेर त्यसलाई म्यानिपुलेट गर्ने नि यसमा चाहिँ डिफ्रेन्ट वेहरू छ है। दुईवटा सबभन्दा धेरै युज गरिरहेको वेहरू छ। सो म अहिले चाहिँ क्विकली सकेसम्म दुइटै देखाउन ट्राई गर्छु। सो टेक्स्ट फिल्ड राख्न बित्तिकै यहाँ एउटा अब टेक्स्ट आयो है। यहाँ राख्यो गरेर यहाँ सिलेक्ट गऱ्यो भने चाहिँ यहाँ टक्क देखिरहेको छ है अलिअलि। मैले टाइप गर्न मिलेँ। सो टेक्स्ट फिल्ड इनपुट टेक्स्ट लिन चाहिँ हामीले टेक्स्ट फिल्ड युज गर्नुपर्छ। अब त्यस्तै गरेर टेक्स्ट फिल्डमा अब हामीले सर्टेन्स अब यहाँ छ नि होइन, प्लेस होल्डर इमेज जस्तो देखाइरहेको छ। अनि त्यसपछि यहाँ के अरे हल्का ब्याकग्राउन्डमा कलरहरू छ, राउन्डेड बटनहरू छ नि, राउन्डेड कर्नरहरू छ। अब त्यो राख्न ट्राई गरौँ है त। सो टेक्स्ट फिल्डमा चाहिँ के छ भने हामीले हिजो कन्टेनरमा पनि हामीले डेकोरेसन युज गरेको थियौँ होइन, त्यसलाई अलिकति राम्रो बनाउनलाई स्टाइलिङहरू दिनलाई। सो यो टेक्स्ट फिल्डमा पनि डेकोरेसन युज गर्न सक्छौँ। सो हिजो हामीले कन्टेनरमा चाहिँ बक्स डेकोरेसन भनेर युज गरिरहेको थियौँ, तर यसमा चाहिँ बक्स डेकोरेसन होइन कि, यसमा चाहिँ इनपुट डेकोरेसन भनेर हुन्छ। सो इनपुट डेकोरेसन भनेर हुन्छ। सबभन्दा फर्स्टमा चाहिँ अब यसको के छ, ब्याकग्राउन्डमा के छ भन्दाखेरि अब सर्टेन कलर्सहरू छ नि त। सो त्यो राख्नु ट्राई गर्नु त। सो हाम्रो यो डेकोरेसनमा देख्यो भने चाहिँ यहाँ फिलको दुईवटा अप्सनहरू छ है, फिल कलर र फिल्ड भनेर है। सो फिल कलरले चाहिँ त्यसलाई चाहिँ केले फिल गर्ने भनेर डिफाइन गर्छ। अनि त्यसपछि फिल्डले चाहिँ त्यसलाई फिल गर्ने कि नगर्ने भनेर डिफाइन गर्छ। अब मैले फिल कलर दिएँ एउटा अहिलेलाई कलर्स डट वाइट है। सो यो दिँदैमा कलर आउँदैन किनभने हामीले फिल गर्ने कि नगर्ने भनेर त्यो अप्सन सेट गरिसकेको छैन नि त। सो मैले यहाँ फिल भनेर पनि लेख्नुपर्ने हुन्छ। फिलमा चाहिँ मैले अब ट्रु भनेर पास गरेँ भने अब यो फिल भयो। अब अर्को अब यो माथि आइरहेछ। अब यहाँ हाम्रो डिजाइन हेर्नु चाहिँ यो कुरा चाहिँ सेन्टरमा छ नि त, यो होल कन्टेनरको सेन्टरमा छ नि त यो कोलमको। सो पहिला सेन्टरमा ल्याउन ट्राई गर्नु है त। सो हामीले बेटर हाम्रो डिजाइन अनुसार नि मिलोस् अनि हामीले हेर्नलाई पनि सजिलो होस्। सो सेन्टरमा अब कोलमको यो सेन्टरमा ल्याउने भनेको के हो, कोलमको यो टप र बटम भनेको चाहिँ यसको मेन एक्सेस इलिमेन्ट हुनु भयो नि त होइन। कोलममा भर्टिकल अलाइनमेन्ट भनेको चाहिँ त्यो चाहिँ मेन एक्सेस हो। सो त्यही भएर हामीले चाहिँ कोलममा के दिनु मिल्छ, मेन एक्सेस अलाइनमेन्ट दिन मिल्छ। अब यसमा चाहिँ मैले मेन एक्सिस अलाइनमेन्ट भनेको कहाँ छ। सो यसमा चाहिँ डिफ्रेन्ट अप्सनहरू छ है। सो हिजो क्रस एक्सिसको मैले दिएको थिएँ, त्यस्तै गरेर मेन एक्सिसमा पनि डिफ्रेन्ट छ। सो सेन्टरले चाहिँ यो कुरालाई चाहिँ कोलमको सेन्टरमा ल्याउने भइहाल्यो। अनि इनले चाहिँ सबभन्दा बटनमा लगेर राख्ने भयो। स्पेस अराउन्डले चाहिँ तिनीहरूको बिचमा चाहिँ अब स्पेसहरू क्रिएट गर्छ भनौँ न, माथि तल अब जताततै स्पेसहरू ल्याउँछ होइन। सो स्पेस बिट्विनले चाहिँ तिनीहरूको बिचमा चाहिँ स्पेस ल्याउने भयो है। सो मैले पछि अर्को दुईवटा अहिले यत्तिकै त यो चेन्जेसहरू देख्दैन। सो मैले अरू युआई थपेपछि चाहिँ म यसको अरू इम्प्लिकेसन कस्तो कस्तो चेन्जेस देखाउँछ त्यो चाहिँ देखाउँछु है त। सो अहिले चाहिँ मैले के गरेँ, यसलाई स्टार्टमा राखिदिएँ। सो स्टार्टमा आयो।
अब फर्स्टमा हल्का प्याडिङ पनि दिइहालौँ है त। सो यो प्याडिङ दिन चाहिँ अब सिन्स हामीले कन्टेनर युज गरिरहेको छ, अब यो कन्टेनरमा हामीले यहाँ यसरी प्याडिङ दिएर गरेर 32 दिएँ है त मैले, 32 आयो है। सो प्याडिङ पनि आयो। अब फेरि टेक्स्ट फिल्डमै जाउँ है त। अब के छ भन्दाखेरि यहाँ हाम्रो हिन्ट छ नि त, यो इमेल फिल्ड हो भनेर यहाँ हिन्ट आइरहेको छ नि त। सो मैले यहाँ हिन्ट पनि दिन मिल्छ। सो हामीले टेक्स्ट फिल्डमा यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ दुईवटा छ है, लेबल र अनि त्यसपछि हिन्ट भन्ने छ। यो दुईवटाको भनौँ ऊ चाहिँ डिफ्रेन्स है। अनि पहिला लेबलको हेरौँ है त। लेबल टेक्स्ट चाहिँ मैले पहिला लेबल भन्दा नि हिन्ट हेरौँ, अनि के हुन्छ इनटेक्स्ट। इनटेक्स्टमा अब यहाँ मैले इमेल भनेर आयो। अब मैले यहाँ इमेललाई यसरी गऱ्यो भने यहाँ इमेल भनेर यसरी आउने भयो है। सो अब त्यसको सट्टा चाहिँ के छ भन्दाखेरि अर्को, अब यहाँ गर्दाखेरि यो लेख्न साथ यो इमेल त हरायो नि त, गायब भयो नि त। सो यहाँ मैले लेबल टेक्स्ट भनेर त्यसलाई रिप्लेस गरिदियो भने अब यहाँ हेर्नु माथि इमेल भनेर आयो। अब कतिलाई याद गरेर कतिले याद नगरेर यो चाहिँ अब जेनरल भनौँ न, मेटेरियल डिजाइनको अब गाइडलाइन्समा पनि लेख्छ, एउटा स्ट्यान्डर्ड विजेट जस्तै भयो, टेक्स्ट फिल्ड जस्तै भयो भनौँ न। सो बाई डिफल्ट चाहिँ म पहिला यसलाई सर्ट कपी गरिदिइहाल्छु, अनि फेरि डिफ्रेन्स देखिन्छ। सो मैले अर्को दुईवटा बनाएँ। सो बाई डिफल्ट चाहिँ के हुन्छ, यो इमेल भनेर यसरी लेखेर हुन्छ होइन। सो जब युजरले छ नि त्यसलाई हाइलाइट गर्छ नि, त्यो चाहिँ अब त्यो हिन्ट चाहिँ माथि जाने भयो। सो त्यो चाहिँ एज अ लेबल बस्ने भयो। अनि यहाँ चाहिँ टाइप गर्दाखेरि पनि अब यो इमेल चाहिँ देखिने भयो। सो यो चाहिँ अब भनौँ सिन्स यो मेटेरियल डिजाइन गाइडलाइनमै डिफाइन गरिएको भएको भएर यसले चाहिँ बाई डिफल्ट चाहिँ यो त्यो कुरा चाहिँ हामीलाई एभाइलेबल गरिदिइरहेछ टेक्स्ट फिल्डले। सो इमेल लेबल टेक्स्ट र हिन्ट टेक्स्टको बारेमा बुझ्यो नि है डिफ्रेन्स। अब आफ्नो कन्डिसन र युज अनुसारले चाहिँ हामीले जुन चाहिन्छ त्यही युज गर्न सक्छौँ। सो अहिले मैले योवाला हटाइदिएँ। अब अर्को के छ भन्दाखेरि अब यसको भनौँ न यो बोर्डरहरू त राउन्डेड छ नि त। सो अब राउन्डेड बोर्डरहरू बनाउँ है त। सो हामीले यहाँ दियो भने चाहिँ हामीले बोर्डरहरू दिनुपर्छ। बोर्डर पनि डिफ्रेन्ट टाइपको हुनसक्छ है। सो यो भनेको चाहिँ डिफल्ट बोर्डर भयो, अनि त्यसपछि डिसेबल बोर्डर। सो डिसेबल हुँदाखेरि चाहिँ कस्तो बोर्डर राख्ने, अनि त्यसपछि इनेबल हुँदाखेरिको बोर्डर, अनि त्यसपछि इरर आउँदाखेरि कस्तो बोर्डर राख्ने, फोकस हुँदाखेरि कस्तो बोर्डर, अनि फोकस इरर बोर्डर भनौँ न। सो हरेकमा चाहिँ कस्तो कस्तो बोर्डर राख्ने भनेर यहाँ चाहिँ अलरेडी डिफाइन गरेको छ। अब यही अनुसारले हामीले गर्नु बोर्डरहरू दिन मिल्छ डिफ्रेन्ट कन्डिसन अनुसार चाहिँ। सो अहिले हामीलाई चाहिने भनेको जस्ट बोर्डर मात्र हो। अब बोर्डरमा मैले दिन सक्छु। अब बोर्डरले चाहिँ हामीले हिजो कन्टेनरमा हेऱ्यो कि हेरेनौँ, त्यसमा पनि हामीले बोर्डरले पनि बोर्डर लिइरहेको थियो है। सो यसले चाहिँ त्यसले चाहिँ जेनरल बोर्डर लिन्छ भने, यसले चाहिँ कन्टेनरको बोर्डरले चाहिँ जेनरल बोर्डर लिन्छ भने यसले चाहिँ इनपुट बोर्डर लिन्छ क्या। अब हाम्रो डिफ्रेन्ट टाइपको बोर्डरहरू हुन्छ होइन, के अरे हाम्रो टेक्स्ट फिल्डमा। सो अहिले देखिरहेको चाहिँ यहाँ हाम्रो सेलेक्ट गर्न चाहिँ यो अन्डरलाइनमा छैन भने एउटा सानो यो ब्लू कलरको अन्डरलाइन जस्तो आइरहेको छ नि त बोर्डर होइन। सो यो भनेको चाहिँ हाम्रो अन्डरलाइन बोर्डर अन्डरलाइन इनपुट बोर्डर भनेर छ है। त्यो भनेको चाहिँ यो हो। सो यहाँ हल्का बोर्डर आइरहेको छ। अब यो अन्डरलाइन बोर्डर भनेको चाहिँ त्यो बोर्डर भयो। अनि त्यस हामीले चाहिँ यसलाई के गर्न सक्छौँ भन्दाखेरि अन्डरलाइन बोर्डरमा चाहिँ अब बोर्डरको रेडियस र अनि साइडहरू दिन सक्छ। बोर्डर साइडमा चाहिँ बोर्डर साइड कलर दिएर, कलर चाहिँ मैले यहाँ कलर्स डट रेड चेन्जेस देखेन। ओके बोर्डर यो बोर्डरले मात्र गर्दा जस्तो मैले एकचोटि बस बोर्डरले ओभरराइड गरेर जस्तो।
सो अघि चाहिँ के भइरहेको छ फोकस बोर्डरले चाहिँ यो जेनरल बोर्डरलाई चाहिँ लिइरहेछ क्या। सो बाई डिफल्ट चाहिँ बोर्डर हाम्रो यो फोकस स्टेटमा छ नि त, त्यसले गर्दा चाहिँ फोकस स्टेटको चाहिँ बोर्डरले चाहिँ यसलाई ओभरराइड गरिदिइरहेछ। त्यसले गर्दाखेरि चाहिँ यो नदेखेको। सो हामीले यहाँ चाहिँ आफ्नो पछि चाहिँ यो डिफ्रेन्ट यो फोकस बोर्डर भनेर राख्न सक्छौँ। सो अहिलेलाई म यसमा फोकस बोर्डर भनेर राखिरहन्छु। सो यहाँ चाहिँ हामीले डिफ्रेन्ट कन्डिसनलाई डिफ्रेन्ट 2-3वटा बोर्डर पनि प्लस फोकस बोर्डर पनि दिन मिल्छ है। सो यो भयो। अब हामीलाई अन्डरलाइन इनपुट बोर्डर अलि त्योभन्दा पनि हाम्रो त यो चारैतिरबाट यो उस नि त रेडियसहरू छ नि त। सो त्यसको लागि चाहिँ हाम्रो के छ भन्दाखेरि सो यहाँ अन्डरलाइन इनपुट बोर्डर र अनि आउटलाइन इनपुट बोर्डर यो दुईवटा बोर्डरहरू छ। अन्डरलाइन इनपुट बोर्डर भनेको अहिले भर्खर देखाएको भयो। अब यो आउटलाइन इनपुट बोर्डर भनेको चाहिँ हाम्रो चारैतिरबाट बोर्डर आयो भने है। सो अघिको इनपुटमा चाहिँ के भन्दाखेरि यसले चाहिँ के गर्यो भन्दाखेरि हाम्रो सर्टेन ठाउँतिरबाट चाहिँ अनि फोकस बोर्डर भनौँ न मुनिपट्टिबाट मात्र दियो। अब अर्को कुरा याद गर्नु पर्दाखेरि चाहिँ हामीले यसलाई आउटलाइन इनपुट बोर्डर दिन साथ त्यो हाम्रो इमेल चाहिँ माथि गएर बस्यो नि होइन। सो यो चाहिँ कस्तो भन्दाखेरि बग भन्दा पनि यो चाहिँ डिजाइनमै यस्तो हुनुपर्छ भन्ने लेखेको भएर त्यस्तो भएको हो है। सो बग होइन, यो चाहिँ फिचर हो प्रोभाइडेड बाई मेटेरियल डिजाइन गाइडलाइन्स भनौँ न। सो यहाँ बिचमा चाहिँ हाम्रो अघिको लेभल चाहिँ यहाँ बिचमा आएर बस्ने भयो। सो बोर्डर दिए। अब बोर्डर साइड दिए जस्तै अब मैले यहाँ बोर्डर रेडियस पनि दिन सक्छु। बोर्डर रेडियस दिउँ। बोर्डर रेडियसमा बोर्डर रेडियस दे बोर्डर ए ओके सरी। सो बोर्डर रेडियसमा बाई डिफल्ट चाहिँ त्यो दिन मिल्दैन। सो प्राइभेट कन्स्ट्रक्टर छ, त्यसले गर्दा हामी यो नेम कन्स्ट्रक्टरहरू युज गर्नुपर्ने हुन्छ। सो बोर्डर रेडियस पनि हाम्रो अल सर्कुलर अनि त्यसपछि ओन्ली अनि त्यस भर्टिकल। सो यो भनेको चाहिँ त्यही हिसाबले अल भनेको चारैतिर बोर्डर दिनुभयो, होरिजेन्टल भनेको भनौँ दुईतिर भनौँ सायद टपको दुईतिर हुन्छ क्या अरे, भर्टिकल चाहिँ बटमको दुईतिर जस्तो लागिरहेको छ। सो त्यो अनुसारले मात्र पनि दिन सकिन्छ। सो होरिजेन्टलमा लेफ्ट र राइट छ अनि त्यसपछि भर्टिकलमा टप र बटम भन्ने भइहाल्यो होइन। सो हामीलाई चारैतिर बोर्डर चाहिरहेको छ नि त होइन। चारैतिर बोर्डर चाहियो भने चाहिँ अलमा चाहिँ अब हामीले कति बोर्डर दिने यसलाई मैले सो बोर्डर अलले चाहिँ के लिइरहेछ भन्दाखेरि रेडियस लिइरहेछ है। सो हामी यहाँ डाइरेक्ट यसरी 10 राख्न मिल्दैन, यहाँ रेडियस दिनुपर्ने हुन्छ। सो रेडियस दिएँ मैले। रेडियस डट अब कस्तो टाइपको रेडियस हो। सो जेनरली सबभन्दा कमन युज भनेको सर्कुल हो। इलेक्ट्रिकलको चाहिँ सेप चाहिँ अलिकति डिफ्रेन्ट छ। सर्कुलर चाहिँ त्यो बोर्डरलाई चाहिँ ठ्याक्क भनौँ न एज अ सर्कल हिसाब गरेर त्यही अनुसारले आर्क बनाइरहेको हुन्छ। सो मैले 10 दिएँ भने चाहिँ 10 रेडियसको चाहिँ त्यसले बोर्डर बनाइरहेको हुन्छ। सो मैले 10 दिनासाथ यो सबैतिरबाट यो नाइस भनौँ न यो उहरू आयो नि त बोर्डरहरू। अब यहाँ मैले एउटा अर्को सो अब यसमा टेक्स्ट फिल्डमा चाहिँ अरू डिफ्रेन्ट कुराहरू दिन मिल्छ। फर इक्जाम्पल अब यहाँ मैले लेबलको छ नि होइन, लेबलको स्टाइल दिन मिल्छ। लेबलको स्टाइलमा चाहिँ टेक्स्ट हामीले युज गरेको जस्तै टेक्स्ट स्टाइलहरू दिन मिल्छ। कलर्स डट ग्रिन राखिदिएँ र मैले सरी कलर राखेर कलर हामीले त्यो कलरहरू अथवा फन्ट साइजहरू सबै कुराहरू दिन मिल्छ। हामीले जुन हामीले जे कुरा हामीले टेक्स्टमा गर्न मिल्छ नि त्यो सबै कुराहरू चाहिँ हामीले यहाँ स्टार्टिङमा दिन मिल्ने भयो है। सो हल्का चेन्जेसहरू आइरहेछ। सो यो अहिले यो गर्दा चाहिँ फन्ट साइजमा चाहिँ यो 18 त होइन नि होइन। किन 18 होइन भन्दाखेरि चाहिँ यो चाहिँ अब मिनिमाइज हुँदाखेरि चाहिँ अब भन्दा पनि यो हाम्रो यो सिलेक्ट नहुँदाखेरि चाहिँ यो 18 हुने हो है। सो हाम्रो सायद यहाँ 18 भने 16 रहेछ। ल 16 बनाइदिएँ मैले। सो अलिपछि ठ्याक्क देखिन्छ। अब सो यसरी बोर्डरहरू देखेर सबै कुराहरू दिनु हुन्छ है। अब सिन्स हाम्रो यहाँ बोर्डर छैन मैले बोर्डर कलर चाहिँ हटाइदिएँ। रेड कलर अलि राम्रो देखिएन है।
बोर्डर साइड हटाइदिएँ मैले, यसो राख्न मिल्छ। ओके, सो यो हटाउँदा किन आयो भन्दा यो फोकस बोर्डरमा चाहिँ बाई डिफल्ट फोकस भएको जेनेरेट डिनोट गर्न चाहिँ सर्टेन बोर्डरहरू आइरहेछ। त्यो भइहाल्यो। अब मैले यहाँ अहिले अब अर्को एउटा इक्जाम्पल पनि देखाउँछु। यो टेक्स्ट फिल्डलाई मैले यहाँ कपी गरेर राखेँ है त। अब टेक्स्ट फिल गरेर इमेलको सट्टा अब पासवर्ड पनि युज गरेँ। सो पासवर्ड आयो। सो अघि भनेको यो छ नि, यो 16 साइज चाहिँ यो बेलाको साइज हो है। सो मैले यो सेलेक्ट गरेँ भने चाहिँ अब यो चाहिँ अब 16 भयो, यो चाहिँ हुँदैन है। सो अब मैले यसमा के टाइप गरेँ भने चाहिँ अब यो यसरी आएर बस्ने भयो। यो चाहिँ हाम्रो डिफ्रेन्ट स्टेट भनेको थियो नि अघि, फोकस स्टेट अनि त्यसपछि इनेबल स्टेट, अनिखेरि डिफ्रेन्ट स्टेट अनुसार चाहिँ सर्टेन जुन चाहिँ डिफल्ट कुराहरू हुन्छ नि, जुन चाहिँ हाम्रो मेट्रोलिजन गाइडलाइन्सले प्रोभाइड गरेर हुन्छ नि, त्यो कुरा चाहिँ बाई डिफल्ट नै यसले प्रोभाइड गरिदिन्छ। सो यो भयो टेक्स्टको। अब हाम्रो अर्को एउटा पोइन्ट नि भनिहाल्छु। सो हाम्रो जेनरल के हुन्छ भन्दा पासवर्ड चाहिँ हाम्रो नदेखे नि हुन्छ नि त, यहाँ हेर्न मिल्दैन होइन। सो त्यसको लागि चाहिँ हामीले यसमा चाहिँ टेक्स्टमा चाहिँ अब्सक्योर टेक्स्ट भनेर आउँछ। अब्सक्योर समथिङ है। सो अब्सक्योर टेक्स्ट आयो भने चाहिँ अब हामीले यसको भ्यालु ट्रु बनायो भने चाहिँ बाई डिफल्ट चाहिँ यसको भ्यालु फल्स हुन्छ। ट्रु बनायो भने चाहिँ यहाँभित्रको टेक्स्ट चाहिँ हामीले अब रिडेबल हुँदैन। यो एस्ट्रिक जुन चाहिँ पासवर्डको हुन्छ नि, सो यसरी आउँछ है। सो यो त भइहाल्यो यो बोर्डरको कुरा होइन। सो मैले यहाँ हाम्रो फोकस बोर्डरको सट्टा मैले यहाँ अहिले बोर्डर युज गरेँ। यहाँ पनि मैले बोर्डर युज गरेँ। सो यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ, किनभने यो छ नि हाम्रो बोर्डर कुन युज गरिरहेको छ त्यो हिसाबले चाहिँ हाम्रो यो बोर्डर फोकस बोर्डर र यसले चाहिँ डिफ्रेन्ट भनौँ न अटोमेटिकली डिफ्रेन्ट कन्डिसनहरू ल्याउँछ क्या। सो हामीलाई कुन चाहिँ चाहिएको हो, कस्तो खाले बोर्डर छ त्यो चाहिँ हामीले हेरेर अनि त्यही हिसाबले चाहिँ डिफाइन गर्नु। फर इक्जाम्पल अघि हामीले बोर्डर गर्दाखेरि हाम्रो यो बोर्डर देखिरहेको थिएन नि त होइन। सो यस्तो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। सो सर्टेन प्रोपर्टी चाहिँ अटोमेटिकल्ली ओभरराइड हुन्छ। ओभरराइड भन्दा पनि अटोमेटिकली डिफाइन भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले कन्डिसन अनुसार चाहिँ ओभरराइड गर्नुपर्ने हुन्छ। सो त्यो गर्नको चाहिँ अघि मैले भने जस्तै फोकस बोर्डरहरू अनि त्यसपछि इनेबल डिसेबल बोर्डरहरू चाहिँ हामीले दिन सक्छौँ। सो यो भयो। अब यो दुईवटा बिचमा हल्का स्पेसिङ पनि राखिदिइहाल्नु, साइज बक्स अनि यसको हाइट चाहिँ अहिले मैले 24 दिएँ। यो दुईवटा बिचको ग्याप भयो। सो अब चाहिँ अब बटनमा जाउँ है त। बटनमा सो टेक्स्ट फिल आयो। अब चाहिँ हामीलाई के चाहिरहेछ, पहिला यहाँ मैले अर्को एउटा साइज बक्स पनि दिइहाल्यो, दुईवटाको बिचमा ग्याप, साइज बक्स, हाइट। अब यसको चाहिँ म अलिकति धेरै ग्याप दिन्छु, 42 दिएँ। अब चाहिँ अब बटन पनि फ्लटरमा चाहिँ डिफ्रेन्ट टाइपको बटन छ है। सो फ्ल्याट बटन भनेर छ, अनि त्यसपछि हामीले जेनरल युज भनेको चाहिँ रेज्ड बटन। यो बाहेक अरू पनि डिफ्रेन्ट टाइपको बटन हुन्छ, रेज बटन डट आइकनदेखि लिएर धेरै खालको बटनहरू छ होइन। अब जेनरल युज हुने भनेको चाहिँ रेज्ड बटन र फ्ल्याट बटन हो। अब फ्ल्याट बटन चाहिँ कस्तो हुन्छ भन्दाखेरि सो चाइल्ड यसमा राखिदिइहालेँ मैले टेक्स्ट। सो फ्ल्याट बटनमा हेर्दाखेरि चाहिँ हामीले यहाँ के देखिरहेछ भन्दाखेरि यो फ्ल्याट बटनमा चाहिँ यो बटन हो भने अलि देखिँदैन। यो चाहिँ अब भनौँ न फ्ल्याट नै छ, यो बटन एज अ टेक्स्ट नै रिप्रेजेन्ट गरिरहेछ, तर यो चाहिँ जस्ट क्लिकेबल मात्र हुन्छ। फर इक्जाम्पल यहाँ मैले अन प्रेस दिएँ भने चाहिँ सो यो एउटा चाहिँ बटन मात्र भयो है। सो हामीले यहाँ क्लिक गऱ्यो भने देख्न सक्छौँ यो बटनको यो स्पेस यति छ, तर बाई डिफल्ट चाहिँ यो केही देख्दैन। अब यस्तो बटन चाहिँ प्रायः जस्तो हाम्रो डायलगहरूमा, अलर्ट डायलगहरू अथवा अरू कुनै डायलगहरूमा चाहिँ यो फ्रिक्वेन्टली देखिरहेको हुन्छ, अथवा त्यस्तो भिजुअली नदेखिनुपर्ने बटनको बेलामा चाहिँ हामीले यो फ्ल्याट बटन युज गर्न सक्छौँ। तर हाम्रो यहाँ चाहिँ अब
सर्टेन कलरदेखि इलिभेसन सहितको छ नि त होइन। सो यो कुरा चाहिँ हामीले यहाँ यसमा पनि हामीले यो कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ होइन, कलर दिएर यताउता दिएर। तर त्योभन्दा पनि हाम्रो अर्को के चाहिँ छ भन्दाखेरि रेज बटन भनेर पनि छ। सो रेज बटनको बाई डिफल्ट चाहिँ सर्टेन उयोहरू आइरहेछ नि, ब्याकग्राउन्ड कलर आइरहेछ। अब मैले छ नि होइन यसमा क्लिक गरेँ भने यो हल्का त्यो माथि उठेको जस्तो इलिभेसन पनि यसको बढिरहेछ, अनि त्यसपछि प्लस रिपल इफेक्ट पनि आइरहेछ नि त होइन। सो रेज बटन भनेको चाहिँ यही नै हो। सो हल्का त्यो स्याडोले गर्दाखेरि यो अलिकति रेज भएको जस्तो देखिरहेछ भनौँ न। सो अब यसलाई कलर दिनु पऱ्यो भने चाहिँ हामीले यहाँ कलर दिएर यसरी कलर दिन सक्छौँ। कलर्स ड अब यसको कलर कुन चाहिँ छ, कलर कोड कपी गरेँ मैले। सो कलर आयो। अब हामीले स्टाइल दिनु पऱ्यो नि होइन यसमा, यो टेक्स्टमा पहिला यसलाई प्याडिङ नै दिउँ है त। सो रेज बटनमा हामीले प्याडिङ पनि दिन मिल्छ। सो यसरी हामीले प्याडिङ डिफाइन गर्न मिल्छ। सो जुन हामीले कन्टेनरहरूमा प्याडिङ दिइरहेको थियौँ नि, त्यसरी नै हामीले यसमा प्याडिङ राख्न मिल्छ है। डट अब यसमा चाहिँ मैले सिमेट्रिक दिएँ, भर्टिकलमा मैले अराउन्ड 8 दिएँ, अनि त्यसपछि होरिजन्टलमा चाहिँ मैले कति दिउँ, ओके। सो अब डिजाइन अनुसार अहिलेलाई म यसलाई पनि 8 दिन्छु है त, 8भन्दा पनि 16 दिएँ त। सो हामी यहाँ डिजाइनमा हेर्दाखेरि चाहिँ यसले छ नि होइन यो कोलम भनौँ, यो हाम्रो कोलमको जति स्पेस हो त्यो सबै स्पेस लिएर छ नि त यो बटनले पनि है। सो स्टेज दिएर छ। अब हामीले यहाँ एक्ज्याक्ट कति विड्थ दिने अथवा के दिने पनि हामीले डिफाइन गर्न सक्दैनौँ नि त, हामीलाई थाहा नै हुँदैन नि त त्यो कति हुन्छ भनेर होइन। सो यो टेक्स्ट फिल्डले चाहिँ के गर्छ भन्दाखेरि सिन्स यो कुरा चाहिँ हाम्रो अब यसरी यो कुरा चाहिँ हाम्रो यहाँ होरिजेन्टली छ नि होइन बढ्दै जाने भएको र यसले चाहिँ छ नि होइन जति म्याक्सिमम प्यारेन्टको जति साइज लिन मिल्छ नि होइन, यसले चाहिँ बाई डिफल्ट लिइरहेछ क्या टेक्स्टले चाहिँ। तर हाम्रो बटन त त्यस्तो हुँदैन, बटनको बिहेभियर त्यस्तो हुँदैन। सो हामीले यसलाई चाहिँ छ नि होइन होल स्पेस लिनको लागि चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हाम्रो यो कोलम छ नि त, कोलमको होइन, कोलमको चाहिँ हाम्रो यो क्रस एक्सिसमा चाहिँ यो लेफ्ट र राइट दुवैतिर छुनुपर्छ नि त। सो त्यसको लागि चाहिँ हामीले क्रस एक्सिस एलाइनमेन्ट चाहिँ दिन मिल्छ। सो क्रस एक्सिस अलाइनमेन्टमा चाहिँ सो यहाँ हेर्दाखेरि चाहिँ हिजो भनेको जस्तै बेस लाइन सेन्टर, अनि हिजो हामीले सेन्टर पनि हेऱ्यौँ, इन र अनि स्टार्ट पनि हेरेको थियौँ होइन। सो त्यस्तै गरेर हाम्रो स्टेज पनि छ है। स्टेजले चाहिँ के गर्छ भन्दाखेरि अब हामीले ठ्याक्कै देखिहाल्यो होइन। सो यसले चाहिँ लेफ्ट र राइट दुवैतिर स्ट्रेच भयो भनौँ न, यो यसको यो कोलमभित्रको जति पनि चिल्ड्रेन छ नि होइन त्यो चाहिँ अब स्ट्रेच हुने भयो क्या, लेफ्टपट्टि र राइटपट्टि दुवैतिरबाट। सो यो बटनले चाहिँ यसको कोलमको चाहिँ जति स्पेस क्रस एक्सिसमा जति स्पेस लिने मिल्छ त्यो सबै लिन्छ। यो भयो है। प्लस अब यो प्याडिङ पनि भयो, प्याडिङ अलिक धेरै सजिलो जस्तो छ। 16 रहेछ, अलिक ठुलो देखाइदिउँ 16। अब हामीले यहाँ होरिजेन्टल प्याडिङ दिनुको कुनै अब मिनिङै रहँदैन, किनभने यो जति दिए पनि यसले होल स्पेस लिएर हुन्छ। सो इट डजन्ट म्याटर। सो मैले त्यो हटाइदिएँ। अब टेक्स्ट स्टाइल दिउँ है त, यो साइन इनमा टेक्स्ट स्टाइल होइन। अब अर्को एउटा सानो पनि भनिहाल्छ होइन, यो बटनमा छ नि होइन हाम्रो यो टेक्स्टमा स्टाइल दिनु छ नि होइन। सो जेनरली बटनमा हुने भनेको एउटा टेक्स्ट त प्रायः जस्तो सधैँ हुन्छ नि त होइन। त्यसले गर्दा हाम्रो सम ह्यान्डी फिचरहरू छ होइन। सो टेक्स्ट कलर भन्ने हामीले यहाँ टेक्स्ट कलर र टेक्स्ट थिमहरू डिफाइन गर्न मिल्छ है। सो टेक्स्ट कलर भनेर सो यो कुरा चाहिँ हामीले छ नि होइन यहाँ यो टेक्स्टमा लेखे पनि हुन्छ है, यहीँ स्टाइलमा राखे पनि हुन्छ। सरी टेक्स्ट स्टाइलमा हामीले यहाँ यसरी कलर पनि दिन सक्छौँ होइन। सो
यसले चाहिँ के हुन्छ भने यसले पनि हामीले सर्टेन स्टाइलिङहरू दिन मिल्यो, तर अब हामीले सिन्स यसमा डाइरेक्ट स्टाइलिङ दियो भने चाहिँ त्यसले चाहिँ ओभरराइड गरिदिने भयो होइन। सो हामीले यसरी यहाँ पनि टेक्स्ट कलरहरू अथवा अरू थिमहरू दिन सक्छौँ टेक्स्टको लागि, तर सिधै हामीले यहाँ दिन पनि सक्छौँ है, जुन गर्दा नि हुन्छ। सो ट्रेडिसनल वेमै जाउँ है त, सजिलो सबैतिर एउटै खाले स्टाइलिङ राख्यो भने राम्रो भयो। अब यो स्टाइलिङ राख्नुको पनि अब अरू ठाउँमा चाहिँ अलिअलि एडभान्टेजहरू आउँछ, तर अहिलेको लागि चाहिँ अब त्यस्तो इन डिटेलमा चाहिँ नजाउँ त्यसमा चाहिँ है। अब कलर जस्तै फन्ट साइजहरू पनि दिइहालौँ है। 20 अनि त्यसपछि फन्ट वेट कलर पनि मिलाइहालौँ, वाइट राखेँ मैले कलर पनि। सो आयो है, बटनमा पनि आयो है। अब यहाँ हेर्ने हो भने चाहिँ यो बटनमा चाहिँ हल्का यो भनौँ न रेडियसहरू पनि छ नि त होइन। सो अब हिजो चाहिँ हामीले छैन बोर्डर सिधै हामीले छ नि होइन, डेकोरेसनहरू कन्टेनरहरूमा बोर्डर दिइरहेको थियौँ होइन, अनिखेरि हाम्रो यसमा टेक्स्ट फिल्डमा पनि बोर्डर दिइरहेको थियौँ होइन। सो अर्को वे के छ भन्दाखेरि हामीले सेप पनि दिन मिल्छ क्या। सो सेप दिएर चाहिँ हामीले सेप कस्तो बनाउनु भनेर पनि डिफाइन गर्न मिल्छ। सो सेपमा चाहिँ मैले राउन्ड देन रेक्ट्याङ्गुलर बोर्डर है, यसरी मैले राउन्ड एन्ड रेक्ट्याङ्गुलर बोर्डरहरू डिफाइन गर्न मिल्छ। सो यसमा चाहिँ मैले बोर्डर रेडियस कति दिने, बोर्डर रेडियस। सो बोर्डर रेडियसमा चाहिँ अब यसमा चाहिँ अब हामी पहिला दिएको जस्तै गरेर बोर्डर रेडियस दिन सक्छौँ। बोर्डर रेडियस डट अल अनि त्यसपछि रेडियस डट सर्कुलर, यसको पनि 10। यसरी हामीले यसरी सेपबाट पनि हामीले यसरी बोर्डर चाहिँ दिन मिल्छ। सो यो गऱ्यो भने चाहिँ अब ठ्याक्क हाम्रो यो रिपल इफेक्टले पनि ठ्याक्क यो छ नि यो बटनको जुन चाहिँ सेप छ नि होइन, त्यही सेपलाई चाहिँ त्यो फलो गर्छ। सो त्योभन्दा बाहिर चाहिँ जाने भएन, हाम्रो प्रेस इभेन्ट पनि त्यही हिसाबले चेन्ज हुने भयो है। अब यहाँसम्म त भयो है, अब यहाँसम्मको त सबै बुझेको छ नि है, खासै त्यस्तो केही छैन नि, जस्ट हामीले डिफ्रेन्ट युआईहरू नै युज गरिरहेको छौँ नि। ओके, अब अगाडि बढौँ। अब चाहिँ अब यो यसको छ नि इन्फर्मेसनहरू चाहिँ लिनतिर लागौँ है त। सो पहिला चाहिँ अब सिम्पल वे भन्दा वान अफ द वेबाट म सिकाइहाल्छु है त। हाम्रो छ नि होइन टेक्स्ट फिल्डमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि टेक्स्ट फिल्डको कुनै पनि भ्यालु लिनलाई चाहिँ हामीले छ नि यसमा चाहिँ हाम्रो कन्ट्रोलर भनेर हुन्छ। सो यो कन्ट्रोलबाट चाहिँ हामीले टेक्स्ट फिल्डमा चाहिँ हामीले छ नि डिफ्रेन्ट चेन्जेसहरू गर्न सक्छौँ क्या। सो यहाँ मैले टेक्स्ट एडिटिङ सो टेक्स्ट एडिटिङ कन्ट्रोलर यसरी यहाँ डिफाइन गर्न मिल्छ होइन, तर हामीले चाहिँ यहाँ यसरी डाइरेक्ट यसरी यही अब्जेक्ट बनाएर चाहिँ यसरी कन्ट्रोलरलाई पास गर्दैनौँ है, किनभने हाम्रो यो कन्ट्रोलरबाटै हामीले पछि भ्यालु लिनुपर्ने छ नि त। सो हामीले यहाँ अब्जेक्ट बनायो भने त त्यो भ्यालु त हामीले पछि एक्सेस गर्न पाएनौँ नि त, त्यो अब्जेक्ट त हामीलाई एक्सेसेबल भएन नि त। सो हामीले चाहिँ जेनरल के गर्छ भन्दा हाम्रो यो स्टेटभित्र चाहिँ हामीले एउटा अब्जेक्ट बनाउँछौँ टेक्स्ट एडिटिङ कन्ट्रोलरको। सो टेक्स्ट एडिटिङ कन्ट्रोलरको नाम चाहिँ मैले के राखेँ अहिलेलाई इमेल कन्ट्रोलर। सो त्यस्तै गरेर आएको कन्ट्रोलर के चाहियो मलाई पासवर्ड। सो अब यहाँ बनायो, अब हामीले यो कुरा चाहिँ यही पनि इनिसियलाइज गर्न मिल्छ है यसरी, यही पनि टेक्स्ट एडिटिङ कन्ट्रोलर यही पनि यसरी हामीले डिफाइन गर्न मिल्छ। यहाँ नि यसरी डिफाइन गर्न मिल्छ है। सो यसरी गरेर नि भयो। अब अर्को वे चाहिँ के छ भन्दाखेरि हाम्रो इनिट स्टेट।
सो अब चाहिँ स्टेटफुल विजेटको कुराहरू कन्सेप्टहरू आउन स्टार्ट गर्छ है। सो जेनरल के हुन्छ भन्दाखेरि हाम्रो स्टेटफुल विजेटले त के भनेको थियो भन्दाखेरि यसले आफ्नो स्टेट पनि चेन्ज गर्न सक्छ नि त होइन, आफ्नो इन्टरनल्ली आफ्नो के स्टेटमा छ त्यो चेन्ज गर्न सक्छ भनेर भनेको छ नि त होइन। सो त्यही भएर इनिट स्टेटमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्टेट चाहिँ अब भनौँ न हाम्रो युआई बनाउनुभन्दा अगाडि चाहिँ हाम्रो स्टेटमा चाहिँ डिफल्ट स्टेट के राख्नु छ भने चाहिँ हामीले चाहिँ इनिट स्टेटमा त्यो काम गर्न सक्छौँ। सो फर इक्जाम्पल अब कति केसमा चाहिँ के भन्दाखेरि हाम्रो इमेल चाहिँ प्रिफिल पनि भएर आएको हुनसक्छ नि त होइन। त्यस्तो केसमा अब कतै एडिट मोडमा गएको छ भने त यो इमेल त अलरेडी प्रिफिल भएको हुन्छ अथवा नेमहरू त्यस्तो प्रिफिल भइरहेको हुनसक्छ नि त। त्यस्तो केसमा चाहिँ हामीले यहाँ चाहिँ त्यसलाई राख्न सक्छौँ क्या। सो मैले यहाँ गर्नु अहिलेको केसमा चाहिँ हामीले त्यहाँ माथि गर्दा पनि फरक पर्दैन, तर यो चाहिँ अलि बेस्ट प्र्याक्टिस भनौँ न। एडिटिङ कन्ट्रोलर बनाएँ मैले है, अनि पासवर्ड पनि बनाएर त सो म डिटेललाई यहाँ राखेँ। सो यो भनेको हाम्रो इमेल कन्ट्रोलर, अनि त्यसपछि पासवर्डमा चाहिँ कन्ट्रोलरमा चाहिँ पासवर्ड कन्ट्रोलर गरेर बस्ने भयो। सो हामीलाई कुनै पनि बेलामा छ नि भने यो इमेल कन्ट्रोलरको भ्यालु चाहियो भने चाहिँ हामीले चाहिँ यस इमेल कन्ट्रोलरबाट चाहिँ यो हाम्रो टेक्स्ट फिल्डको भ्यालु चाहिँ हामीले लिन सक्छौँ है। जेनरली हामीले अब अरू एप्रोचमा चाहिँ गरिरहेको बेला चाहिँ हामीले के गरेर हुन्थ्यो, यहाँ अन चेन्जमा चाहिँ हामीले छ नि होइन त्यसको भ्यालु लिएर हुन्थ्यो, अनि त्यो भ्यालु सेट गरेर स्टेटहरू चेन्ज गर्ने यताउता के गरेर हुन्थ्यो नि त होइन। सो त्यो गरिरहनु पर्दैन, कन्ट्रोलरमा चाहिँ त्यो सबै कुराहरू के अरे सेभ भएर बसिरहेको हुन्छ, अनि जुन बेला चाहियो त्यही बेला चाहिँ हामी त्यो युज गर्न सक्ने भयो। सो अर्को एउटा फाइदा भनेको के छ भन्दाखेरि हामीले यहाँ चाहिँ टेक्स्ट कन्ट्रोलरमा चाहिँ हामीले टेक्स्ट भन्ने एउटा फिल्ड छ, त्यसमा चाहिँ हामीले डिफल्ट भ्यालु के राख्ने भनेर पनि हामीले डिफाइन गर्न सक्छौँ। सरी यो कुरा चाहिँ बाई डिफल्ट चाहिँ के आउँछ अब अहिले चाहिँ हाम्रो त्यहाँ चेन्जेस गरिसक्यो भने त्यो आएन, एकचोटि रिफ्रेस गऱ्यो भने चाहिँ अनि त्यो त्यहाँ चाहिँ बाई डिफल्ट चाहिँ यहाँ जे भ्यालु पठाइरहेको छ त्यही नै गर्न सक्छौँ। अब त्यो हामी प्रिफिल गर्ने भ्यालुहरू चाहिँ हामीले यहीँबाट पास गर्न सक्छौँ इमेल कन्ट्रोलरमा। यहाँसम्मको त ठिक छैन है, बुझेन है। एकैछिन पानी खान्छु है त। धेरै बोलेर घाँटी सुक्यो। ओके अब चाहिँ के छ भन्दाखेरि हाम्रो यो बटनको क्लिकमा चाहिँ अब हामीले यो भ्यालु लिएर चाहिँ अब फर्दर प्रोसेसिङहरू गर्नुपर्ने हुन्छ नि त। सो त्यो चाहिँ हामीले गर्न सक्छौँ है। सो अब हामीले यहाँ देख्यो भने चाहिँ के छ भन्दाखेरि हाम्रो रेज बटनमा चाहिँ हामीले अन प्रेसमा चाहिँ के काम गर्ने भनेर हुन्छ नि होइन। सो हामीले चाहिँ यहाँ के गर्न सक्छौँ भन्दाखेरि टेक्स्ट, सो यसबाट चाहिँ हामीले के गर्न सक्छ भने यो टेक्स्टमा भएको जति यो इमेल कन्ट्रोलमा भएको भ्यालु चाहिँ हामीले यहाँ लिन सक्छौँ क्या। हामीले यसरी चाहिँ हामीले यहाँबाट एक्सेस गर्न सक्छौँ है। सो अब जेनरली यहाँ सिधै यसरी काम गर्नुभन्दा चाहिँ यसलाई छुट्टै फङ्सन बनाएर काम गर्दाखेरि राम्रो हो है, किनभने यहीँ भयो भने चाहिँ सबै कुरा एकै ठाउँमा हुन्छ, त्यसले गर्दाखेरि अलि झन्झटिलो हुन्छ। सो मैले पहिला यहाँ एउटा फङ्सन बनाइहाल्छु। सो अनि के अरे लगइन एज अब यो कुरा चाहिँ मैले यहाँबाट कल गर्नु है। सो त्यो चाहिँ मैले यहाँ सिधै यसरी फङ्सनलाई चाहिँ एज अ भेरिएबल पास गर्न मिल्छ। सो मैले यसरी एज अ भेरिएबल चाहिँ पास गर्न मिल्छ है। सो अब
कतिको युज प्रायः जसोलाई त यो युज गरेर थाहा भइ नै रह होला होइन। इफ छैन भने चाहिँ हामीले यहाँनिर चाहिँ छ नि होइन, सिन्स हामीले यहाँ फङ्सन कल गर्न होइन नि त, हामीले जस्ट फङ्सनलाई एज अ भेरिएबल पास गरिरहेको छौँ नि त होइन। सो यस्तो केसमा चाहिँ हामीले यहाँ चाहिँ यो ब्राकेट चाहिँ राख्नु हुँदैन है। यो ब्राकेट राख्यो भने चाहिँ यो फङ्सन चाहिँ हामीले यहाँ कल गरेको जस्तो हुन्छ होइन। सो हामीले चाहिँ यसको फङ्सनको यहाँ फङ्सन मात्रै यस्तो राख्यो भने चाहिँ यसलाई यो लगइन प्रेस भन्ने फङ्सनलाई चाहिँ एज अ भेरिएबल पास गर्छ। सो अब यहाँ चाहिँ मैले के गर्न सक्छु, स्ट्रिङ इक्वल्स टु सरी नेम इक्वल्स टु कन्ट्रोलर डट टेक्स्ट स्ट्रिङ टेक्स्टले अब यहाँ पासवर्ड कन्ट्रोलर। सो यसरी हामीले यहाँ लिन सक्यौँ। अनिखेरि अब यहाँ हामीले फर्दर अब एपिआई कल गर्ने कि के गर्ने भनेर हामी यहाँ डिफाइन गर्न सक्छौँ। सिन्स अब आजको लागि चाहिँ एपिआई हामीसँग रेडी छैन होइन, सो त्यसले गर्दा हाम्रो एपिआई कल चाहिँ गर्दैनौँ। जस्ट यसलाई अहिलेलाई चाहिँ म सिम्पल देखाइदिन्छु होइन। ओके, अब अर्को एउटा अलि सरी रमाइलो पार्ट भनौँ है, त्यो पनि देखाइहालौँ है त। सो यो गर्दा याद गर्नुपर्ने कुरा चाहिँ हामीले त्यो भयो भने चाहिँ के अरे अघि ठ्याक्क रिस्टार्ट गर्दा के भन्दाखेरि हाम्रो यो नयाँ चेन्जहरू देखिरहेको थिएन नि होइन। सो हामीले यहाँ जति चेन्जेस गर्छौँ नि त्यो चाहिँ एज अ स्टेट्स टेम्पोररी मात्रै यहाँ चेन्जेस भइरहेको हुन्छ है। सो मैले यतिकै यो एप क्लोज गर्दै यो क्लोज गर्दै नेक्स्ट टाइम खोल्दाखेरि चाहिँ मेरो पहिला रन गर्दाखेरि जुन स्टेटमा थियो नि होइन त्यो स्टेटमा मात्रै देखिन्छ है, पछि थप एड गरेको चेन्जेस चाहिँ देखिँदैन है। त्यो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। कहिले यहाँ देखेन भने चाहिँ जस्ट त्यो स्टेटमा भएको चेन्जेस बाहेक अरू कुरा चाहिँ हाम्रो त्यो एप क्लोज भएपछि उठ्छ। अब चाहिँ हामीले यहाँ चाहिँ स्न्याक बारमा देखाउँ है त। अब स्न्याक बारमा देखाउन पनि अब एउटा सन्दा जेनरल वे भनेको चाहिँ अलि अब बुझ्छ कि बुझ्दैन चाहिँ थाहा छैन। सो म भनिहाल्छु स्क्याफोल्ड डट अफ। सो हाम्रो स्क्याफोल्डको अर्को एडिसनल फिचर भनेको चाहिँ स्न्याक बार पनि हो क्या। सो स्न्याक बार भनेको चाहिँ के भन्दाखेरि जेनरली अब एप चलाउँदाखेरि देखिरहेको होला यहाँ तलपट्टि चाहिँ सानो एउटा बेला बेलामा के म्यासेज देखाउनु पर्छ, टक्क माथिबाट एउटा म्यासेज के अरे एउटा भनौँ न पपअप जस्तो आउँछ तलपट्टि, अनि त्यसले चाहिँ सर्टेन अब टेक्स्ट देखाउँछ, अनि सर्टेन टाइमपछि त्यो आफै तल जान्छ नि होइन। सो त्यो कुरा पनि हामीले स्क्याफोल्डमा हामीलाई एभाइलेबल छ है। डट मैले सो स्न्याक बार गरेर चाहिँ स्न्याक बारहरू देखाउन सक्छु है। स्न्याक बारमा चाहिँ अब के गर्नु पऱ्यो, मैले स्न्याक बार बनाउनु पऱ्यो। स्न्याक बारमा चाहिँ अब हाम्रो कन्टेन्ट भनेर छ, कन्टेन्टमा चाहिँ हामीले के कुरा देखाउने भनेर छ। अब यहाँ पनि हाम्रो विजेट जे पनि बनायो नि पुग्छ। अहिले चाहिँ म जस्ट टेक्स्ट मात्र पठाइदिन्छु। सो टेक्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि इमेल अनि त्यसपछि पासवर्ड अब यो गर्दा चाहिँ हाम्रो अब एउटा देखाइहाल्छु स्याम्पल होइन। सो यहाँनिर चाहिँ अब कतिकोमा चाहिँ यहाँ इरर देखाएर छ मेरो, खै यो आउटपुट चाहिँ के भइरहेछ भिएस कोडमा किन यस्तो भइरहेछ चाहिँ थाहा छैन। सो मैले लगइन गर्दाखेरि चाहिँ यहाँ इररहरू देखाइरहेको छ, हाम्रो यो स्न्याक बारहरू केही देखिँदैन क्या। सो किन देखिँदैन भन्दाखेरि चाहिँ हाम्रो यो कन्टेक्स्ट भनेको चाहिँ यो कन्टेक्स्ट हो नि त होइन। सो यसले चाहिँ यो स्क्याफोल्ड अफ कन्टेक्स्टले चाहिँ के हुन्छ भन्दा हाम्रो यो कन्टेक्स्टको माथि भएको छ नि होइन, कुन चाहिँ स्क्याफोल्ड छ त्यो चाहिँ लिन खोज्छ क्या। सो अहिलेको केसमा चाहिँ के छ भन्दाखेरि हाम्रो त यो कन्टेक्स्टको भित्र चाहिँ स्क्याफोल्ड छ नि त होइन। सो कति टाइममा चाहिँ अब पहिला मैले नि के अरे भर सिक्दा नबुझ्दाखेरि चाहिँ अनि किन देखिँदैन किन त्यो इररहरू आउँछ भनेर त्यो कन्फ्युज भइरहेको हुन्थ्यो क्या म। सो मेन रिजन चाहिँ त्यो हो क्या, हाम्रो यो स्क्याफोल्ड डट अफले चाहिँ के भन्छ भने यो कुनै पनि हाम्रो यो अफ भन्ने फङ्सन चाहिँ हामीले जेनरली
यो यसमा चाहिँ देखिरहेको हुन्छ, फ्लटरमा चाहिँ देखिरहेको हुन्छ होइन। सो इनडेप्थमा चाहिँ म जान्न अफ होइन। यसले चाहिँ के गर्छ मात्र भन्छ, सो यो कन्टेक्स्टभन्दा माथि यसको प्यारेन्टमा भएको स्क्याफोल्ड छ नि होइन, फर्स्ट प्यारेन्ट हो, त्यो चाहिँ खोज्नतिर थाल्छ क्या। एउटा क्वेसन है मेरो। अच्छा, सो त्यो कन्टेक्स्ट छ नि, त्यो हामीले कतै डिफाइन गरेको छैन होइन, माथि कतै डिफाइन गरेको छ र। सो यो कन्टेक्स्ट चाहिँ के छ भन्दाखेरि हाम्रो यो छ नि होइन, यो स्टेटमै आइरहेको हुन्छ कि, सिन्स हाम्रो यो स्टेटफुल विजेट हो नि त होइन। सो यो चाहिँ हामीले डिफाइन गरेको होइन कि, यो चाहिँ हाम्रो यो स्टेटभरि नै हुन्छ कि, यो स्टेट भन्ने क्लासमै आइरहेको हुन्छ क्या हामीसँग। सो यो चाहिँ प्यारेन्ट क्लासबाटै, प्यारेन्ट क्लासको भेरिएबल हो। सो त्यो चाहिँ हामीले युज मात्र गरेको हो। त्यो पनि एउटा फिल्ड हो त्यो के अरे प्यारेन्ट क्लासको। सो हामीले बनाएको होइन कि, यो जुन हामीले एक्सटेन्सन स्टेट गरिरहेको छौँ नि त होइन। सो यहाँदेखि चाहिँ आएको हो। अब यो कुरा चाहिँ हामीले के चाहिँ याद गर्नुपर्छ भने, इफ यो कुरा चाहिँ छ नि होइन, स्टेटलेस विजेट थियो अरे सपोज होइन, हाम्रो यो स्टेटलेस विजेट छ भने चाहिँ यहाँ हाम्रो कन्टेक्स्ट एभाइलेबल हुँदैन है, त्यो स्टेटफुल विजेटमा मात्र हुने हो। स्टेटफुल विजेट भन्दा यो स्टेटमा मात्र रहिरहन्छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्टेटलेस विजेटमा चाहिँ हामीले यहाँ यसरी कन्टेक्स्ट लेख्न मिल्दैन। इफ हामीले स्टेटलेसमा कन्टेक्स्ट चाहियो भने चाहिँ मैले चाहिँ यहाँबाट छ नि होइन, त्यो कन्टेक्स्ट चाहिँ हाम्रो बिल भन्नेमा एभाइलेबल हुन्छ होइन। यो बिलबाट चाहिँ मैले कन्टेक्स्ट एज अ फङ्सनको प्यारामिटर चाहिँ पास गर्नुपर्ने हुन्छ स्टेटलेस विजेटमा चाहिँ। बुझ्यो नि? बुझ्यो त त्यो अफ भन्ने छ नि, त्यसलाई एकचोटि एक्सप्लेन गर्नु न, त्यहाँभित्र एकचोटि जानु न। ए भयो त स्ट्याटिक। ए ओके। सो यहाँ के हुन्छ भने हाम्रो जेनरली छ नि होइन, यो अफ भनेको चाहिँ हाम्रो एउटा स्ट्याटिक मेथड हो, त्यसले गर्दा हामीले स्क्याफोल्ड डट अफ गरेर सिधै कल गर्न मिल्यो है। सो स्ट्याटिक भेरिएबलको फाइदा भनौँ न। सो हामी कुनै इन्स्ट्यान्स बनाइरहनु पर्दैन। सो अनि अफको जेनरल काम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो अघि मैले भने नि, यसको एन्सेस्टरमा चाहिँ यो स्क्याफोल्ड स्टेटको कुनै पनि टाइप छ नि होइन, कहाँनिर छ चाहिँ खोज्छ क्या। सो यहाँ नदेखिनुको कारण चाहिँ पनि त्यही हो क्या, यो कन्टेक्स्टभन्दा माथि छैन नि त स्क्याफोल्ड, हाम्रो कन्टेक्स्टभन्दा मुनि छ नि त स्क्याफोल्ड होइन, कन्टेक्स्टभित्र छ नि त स्क्याफोल्ड। सो त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ हाम्रो स्क्याफोल्ड चाहिँ भेट्दैन। अब यो सल्भ गर्नको लागि चाहिँ दुईवटा वे छ होइन। एउटा वे भनेको चाहिँ एउटा छुट्टै विजेट बनाएर स्क्याफोल्ड चाहिँ त्यहाँ राखेर अनि बडी चाहिँ यहाँ बनाउने हो है। त्यो चाहिँ अब भनौँ न बेटर वे भनौँ न, बेटर भन्दा पनि लङ वे जस्तो हो, तर भनौँ न अलि इम्प्रुभ वे हो क्या, तर सधैँ त्यो फिजिबल हुँदैन होइन। सो त्यो बाहेक अर्को के गर्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ एउटा कीहरू डिफाइन गर्न मिल्छ क्या। अब कीको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि, अब याद गरेर होला, हाम्रो हरेक युआईको लागि चाहिँ युनिक रिप्रेजेन्टेसन हो हाम्रो की भनेको चाहिँ। सो हामी अहिले काहीँ की युज गरेका छैनौँ होइन, तर बाई डिफल्ट चाहिँ फ्लटरले हरेक विजेटलाई चाहिँ एउटा की दिएको छ क्या आफैले। ऊ आफैले एउटा की बनाइदिएर हरेकलाई एउटा युनिक रिप्रेजेन्टेसन जस्तो दिएको छ है। तर मैले आफ्नै की पनि पठाउन सक्छु यस्तो केसमा है। सो मैले के गरेँ भन्दाखेरि, सिन्स हाम्रो स्क्याफोल्ड ग्लोबल की भनेर गरेँ, की इक्वल्स टु समेसन गर्नु राम्रो। सो मैले यो कीलाई चाहिँ त्यो की यसरी पास गर्न सक्ने भएँ। सो त्यो पास गरिसकेपछि के भयो भन्दाखेरि मैले यहाँ चाहिँ के गर्न सकेँ, की डट अनि त्यसपछि ओके स्क्याफोल्ड स्टेट यसले कुन चाहिँ की लिन्छ एरियामा। ओके मैले स्ट्याकमा चाहिँ यो की राखिरहेको रहेछु यहाँ हुन्छ, स्क्याफोल्डमा चाहिँ त्यो की चाहिन्छ।
डट स्न्याक बार यहाँ चाहिँ अब मैले यो यसरी स्न्याक बार चाहिँ देखाउन सक्ने भयो देखेन फेरि ओके एकचोटि रिस्टार्ट गर्नु है हामीले यहाँ नयाँ एउटा भेरिएबल डिफाइन गरिरहेको छौँ त्यसले गर्दाखेरि है सो अहिले भर्खर के भन्दाखेरि यो हामीले नयाँ भेरिएबल हो नि त सो हाम्रो स्टेटमा भएको कुराहरू मात्र त्यसले चेन्जेस गर्छ नि त तर हामीले एउटा भेरिएबलै नयाँ डिफाइन गरिरहेको छौँ नि त होइन यो चाहिँ बनिसक्यो हुँदैन नि त हाम्रो यो युआई बन्दाखेरि सो हामीले फेरि ब्याक गरेर चाहिँ आउँदाखेरि बल्ल यो बन्छ नि त सो आइदर ब्याक गरेर आउनुपर्छ अथवा फेरि रिरन गर्नुपर्ने हुन्छ सो अब अहिले देखिरहेछ नि है त्यो कुरा सो स्न्याक बार देखाउने तरिका यो है अब यो दुइटामा कुन चाहिँ वे बेटर हो भन्दा सबभन्दा बेटर वे चाहिँ यो नै हो होइन तर योले काम नगर्दाखेरि कहिले चाहिँ यसरी नै युज गर्न मिल्छ तर यो की चाहिँ धेरै युज गर्नु हुँदैन भन्छ किनभने यसले एक्स्ट्रा ओभरलोडहरू दिन्छ अलिकति पर्फर्मेन्समा अलिअलि इम्प्याक्ट गर्छ होइन सो सकेसम्म यो वे हो अनि त्यसपछि जहाँ जहाँ अब हाम्रो स्क्याफोल्डको छ नि डाइरेक्ट एक्सेस अब पाउँदैन नि हामीले यो मेथडबाट स्क्याफोल्ड पाएनौँ भने चाहिँ अनि हामीले यो मेथडबाट चाहिँ हामीले कल गर्न सक्छौँ यो वेबाट चाहिँ बुझ्यो नि है अब यही कुरा चाहिँ अलिक डिफ्रेन्ट वेबाट गर्न मिल्छ क्या अब हामीले के गर्न सक्छौँ जेनरली हामीले के गर्न सक्छौँ भन्दाखेरि अब अहिलेसम्म जति कुरा गरेको छ म त्यसलाई फेरि हटाएर अर्को तरिकाबाट पनि गर्छु है अब किन भन्ने कन्डिसन आउँछ होइन जेनरली अब हाम्रो के हुन्छ भन्दा फर्मको त अब फर्म गरेपछि त्यसमा भ्यालिडेसन गर्ने कुराहरू पनि आउँछ नि त होइन अनि फर इक्जाम्पल अब कस्तो केस हुनसक्छ भन्दाखेरि हाम्रो यो कुनै एउटा फर्म त यसमा त यो 5 देखि 10 सम्म पनि यो के अरे टेक्स्ट फिल हुनसक्छ अथवा मोर हुनसक्छ नि त राम्रो युआई युएक्स त होइन तर इनकेस हुनसक्छ नि त 5 सम्म पनि हुनसक्छ नि त जेनरल केसमा तर यो 5वटा भयो भने यहाँ 5वटा मैले टेक्स्ट कन्ट्रोलर बनाएर अनि त्यसपछि यहाँ 5 ठाउँमा यसरी राखेर 5वटाको भ्यालु यसरी एक्सेस गरेर सो यो गरिरहनु भनेको त एकदम के अरे टायर्ड काम हो नि त रिपिटेटिभ अनि एउटै काम दोहोऱ्याइ गरिरहनु जस्तो भयो नि त होइन सो योभन्दा बेटर वे चाहिँ अर्को एउटा पनि छ है अब यो चाहिँ कन्डिसन हेरेर कुन चाहिँ युज गर्ने भनेर डिफाइन गर्न सकिन्छ होइन सो हाम्रोमा एउटा कन्ट्रोलरमा फाइन एक्सेस चाहियो भने चाहिँ हामीले यो गर्न सक्छौँ अब यो गर्नुको एउटा फाइदा चाहिँ के छ भन्दाखेरि मैले सपोज हाई लेखिरहेको छु होइन सो मैले के गर्न सक्छु भन्दाखेरि स्न्याक बार देखाइसकेपछि मैले कन्ट्रोलर इमेल गर्दिनँ पासवर्ड मात्रै गर्छु है त सो मैले छ नि होइन लगइन थिच्दाखेरि चाहिँ अब पासवर्ड चाहिँ क्लियर गर्ने पार्ट होइन यस्तो अब भनौँ न एउटा टेक्स्ट फिल्डमा मात्र हामीले केही कन्ट्रोल गर्नु पऱ्यो भने चाहिँ हामीले यो वेमा चाहिँ गर्न सक्छौँ होइन अनि इफ होइन भने चाहिँ हामीले अर्को वेमा पनि यो कुरा गर्न सक्छौँ है सो त्यो भनेको चाहिँ फर्मको तरिकाबाट हो सो फ्लटरमा चाहिँ फर्म भन्ने एउटा छुट्टै एउटा युआई छ विजेट छ है सो मैले चाहिँ के गर्न सक्छु यो टेक्स्ट फिल्डहरू जति पनि कुरा छ नि होइन यसको प्यारेन्टमा चाहिँ मैले एउटा फर्म भन्ने राख्न सक्छु अब मैले कोलनमा चाहिँ मैले के गरेँ अहिले फर्म नै ऱ्याप गरेँ अब यो फर्म भनेको मैले यहाँ पनि राख्न सक्छु यहाँ पनि राख्न सक्छु जस यो हायरार्कीमा कतै राख्न सक्छु है अब कस्तो पोजिसनमा राख्ने भन्दाखेरि यसले चाहिँ छ नि होइन भयोभरको हाम्रो यो टेक्स्ट फिल्डहरू छ नि होइन त्यसलाई चाहिँ ऱ्याप गरेको हुनुपर्छ अब हाम्रो यो स्ट्याकभित्र पनि अर्को टेक्स्ट फिल्ड भइसकेको चाहिँ मैले यो स्ट्याकभन्दा माथि चाहिँ फर्म राख्नु पर्थ्यो है सो फर्म राखिसकेपछि के छ भने हाम्रो टेक्स्ट फिल्ड जस्तै के छ भन्दाखेरि अर्को टेक्स्ट फर्म फिल्ड भनेर छ
सो यो चाहिँ फर्मसँग राम्रोसँग इन्टिग्रेट गर्छ होइन। सो हामीले यो फर्मबाट चाहिँ यसले यो भित्रको सबै कुराहरूलाई चाहिँ हामीले यसरी एक्सेस चेन्ज गर्न सक्छौँ क्या। अब मैले यहाँ यो चाहेँ यो नि अहिलेलाई चाहिएन यो नि चाहिएन, यसलाई चाहिँ मैले अहिले कमेन्ट आउट मात्र गरिदिएँ होइन। अब यो यहाँ हाम्रो कन्ट्रोलर अब टेक्स्ट फर्म फिल्ड र टेक्स्ट फिल्डमा चाहिँ सबै कुरा सेम नै छ होइन। जस्ट टेक्स्ट फर्म फिल्डमा चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि फाइनल फर्मसँग चाहिँ प्रोपरली इन्टिग्रेट गर्न सक्छौँ क्या हामीले। सो यो चाहिँ मेरो प्रिफर वे हो यो फर्म युज गरेर गर्ने। सो हामीले यो के भन्छ अब एउटा छुट्टै छ नि होइन, मोडल बनाएर त्यसमा डाइरेक्ट डाटा इन्टिग्रेट गरे पनि भयो, अथवा अब मैले अहिलेलाई के गरेँ भन्दाखेरि अहिले चाहिँ यसको इन्टरनल एउटा कुनै बनाउँछ है इमेल स्ट्रिङ पासवर्ड। सो इमेल र पासवर्ड भनेर मैले बनाएँ होइन। अब हाम्रो के छ भन्दाखेरि टेक्स्ट फर्म फिल्डमा चाहिँ के छ भन्दाखेरि चाहिँ होइन भ्यालिडेटर भनेर एउटा छ नि होइन प्रोपर्टी छ क्या। सो अघि टेक्स्ट फिल्डमा चाहिँ हाम्रो भ्यालिडेटर भन्ने थिएन, तर यसमा चाहिँ हाम्रो भ्यालिडेटर भन्ने छ है। सो भ्यालिडेटरले चाहिँ के गर्छ भन्दा यसले एउटा फङ्सन लिन्छ होइन, जसमा चाहिँ एउटा भ्यालु आउँछ है। सो यो भ्यालु युज गरेर चाहिँ यो डाटा भ्यालिड छ कि छैन भनेर हामीले यहाँ चाहिँ डिफाइन गर्न मिल्छ। सो अब यो भ्यालुको अब भ्यालु डट इज इम्टी भयो भने चाहिँ के गर्न सक्छौँ होइन, अथवा न। सो मैले यहाँ के गरेको छु भन्दा होइन भ्यालिडेटरमा चाहिँ छैन होइन, मैले एउटा फङ्सन पास गरिरहेको छु भनौँ न होइन। फङ्सनले चाहिँ के गर्छ अब यो चाहिँ हाम्रो वान लाइन अफ फङ्सन हो है योबाट चाहिँ। सो प्रायःलाई थाहा नै होला होइन, अब यति डिटेलमा जान्न म। सो त्यहाँभित्र चाहिँ मैले के गरेको छु भने यो भ्यालुको भ्यालु चाहिँ इम्टी छ कि छैन भनेर चाहिँ प्लिज इन्टर यो भ्यालु अथवा नल गरिरहेको छ क्या। सो यहाँ भएको भ्यालु चाहिँ यसले चाहिँ रिटर्न गरेर हुन्छ क्या। सो यो बुझ्न गाह्रो छ भने चाहिँ यो भ्यालु भनेको चाहिँ यही नै कुरा हो क्या। सो भ्यालुभित्र चाहिँ मैले रिटर्न गरिरहेको छु के त भ्यालुको भ्यालु इम्टी छ भने चाहिँ प्लिज इन्टर भ्यालु नल। अब यसले चाहिँ के गर्छ भन्दाखेरि इफ हामीले यहाँबाट केही स्ट्रिङ रिटर्न गऱ्यो भने चाहिँ छैन होइन यसले इरर छ भनेर सपोज गर्छ क्या भ्यालिडेटर चाहिँ, त्यसमा चाहिँ केही इरर छ भनेर मान्छ क्या। अनिखेरि यसको भ्यालु नल गऱ्यो भने चाहिँ नल पठाएको छ भने चाहिँ त्यो चाहिँ त्यो भ्यालु चाहिँ छ नि भ्यालिड छ भनेर सपोज गर्छ क्या। यसरी चाहिँ हामीले कुराहरू भ्यालिड गर्न सक्छौँ। अब जेनरली हामी यहाँ इम्टी छ कि छैन मात्र चेक गर्दैन, अब यो प्रोपर फर्मेटमा छ कि छैन भने इमेल पनि चेक गर्न सक्छौँ यहाँनिर होइन, अरू एडिसनल कुरा गर्न सक्छौँ। बट अहिले त्यतातिर नजाउँ होइन। सो अहिलेलाई चाहिँ जस्ट इम्टी छ भने मात्र अब इनभ्यालिड जस्तो मानौँ है त। त्यो भयो भ्यालिडेटरको काम होइन। अब त्यस्तै गरेर अर्को के छ भन्दाखेरि सेभ भनेर छ है। सो हामीले यो फर्मलाई सेभ गर्दाखेरि चाहिँ यसको भ्यालुहरू चाहिँ हामी कुनै भ्यालुमा चाहिँ सेभ गर्न मिल्छ क्या। सो अहिले चाहिँ म करेन्टली के गरेर सर्ट ह्यान्ड भन्दा नि लङ ह्यान्डबाटै गरिहाल्छु है त। सो इमेल इक्वल्स टु भ्यालु होइन। सो अनसेभ भन्ने मेथड कल भयो भने चाहिँ मैले इमेलमा चाहिँ भ्यालु भनेर राख भनेर यसलाई दिएँ है। सो अब यही काम हामी पासवर्डमा पनि गरौँ है त। त्यसपछि न। सो माथिको जस्तै हो अनि अन सेभमा चाहिँ पासवर्ड इक्वल्स टु भ्यालु। सो यसमा चाहिँ मैले दुइटैमा सर्ट ह्यान्ड युज गरेँ। सो यो युज गर्नु सेम नै कुरा हो, कोडलाई अलिकति सानो मात्र बनाइदिएको भयो होइन। सो यसरी चाहिँ गर्न सक्छौँ है भ्यालिडेसन र अब अनसेभ। अब यो कुरा चाहिँ कुन बेला ट्रिगर हुन्छ भन्दाखेरि चाहिँ हामीले के गर्न सक्छ भने यसलाई चाहिँ हामीले यो फर्मको थ्रु चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। यो फर्मको थ्रु चाहिँ
अब यो फर्मको एक्सेस त चाहियो नि त हामीलाई अन पेजमा। सो जसरी हामीले अघि स्क्याफोल्डमा की पठाएको थियौँ त्यस्तै गरी हामीले फर्ममा पनि हामीले एउटा की पठाउन सक्छौँ। सो फर्मको लागि एउटा की बनाउँ, ग्लोबल की फर्म स्टेट की इक्वल्स ग्लोबल की सो फर्म की भनेर बनाएँ मैले। सो यो भनेको अर्को फाइदा हो, अब मैले यहाँ यसको टाइप छ नि होइन, यसको जेनेरिक टाइप यहाँ मैले डिफाइन गरिसकेको भने यहाँ मैले डिफाइन नगर्दा पनि हुन्छ है। सो यसले बाई डिफल्ट यहाँ जे जस्तो टाइपको डाटा चाहियो हो त्यस्तो टाइपको डाटा पठाइदिन्छ। हामी यहाँ पठाएनौँ भने चाहिँ हामीले हाम्रोमा चाहिँ यो कुन टाइपको भनेर थाहा हुँदैन। सो त्यसले गर्दा चाहिँ यो साइडमा चाहिँ पठाउनु राम्रो हो। अब मैले यो फर्ममा चाहिँ मैले के गरेँ भन्दाखेरि की गरेर चाहिँ फर्म की भनेर डिफाइन गरेँ। सो अब मलाई फर्मको अब एक्सेस पाउने भयो मैले। सो अब अनलगिन पेजमा काम गरौँ है त। सो मैले सधैँ फर्स्टमा के गर्नुपर्छ, बटन प्रेस गर्न साथ पहिला त्यो भ्यालिड छ कि छैन भनेर डिफाइन हेर्नु पऱ्यो नि त होइन। अब मैले इफ पहिला चाहिँ फर्मलाई कसरी भ्यालिडेट गर्ने भने चाहिँ फर्म की डट करेन्ट स्टेट डट भ्यालिडेट भन्ने एउटा फङ्सन छ है। सो यो रन गऱ्यो भने चाहिँ के गर्छ भन्दाखेरि यो फङ्सन कल गर्यो भने चाहिँ के गर्छ भन्दाखेरि यसले छ नि होइन फर्मभित्र भएको जति पनि छ नि होइन फर्म फिल्ड स्टेटहरू छ नि होइन तिनीहरूमा चाहिँ गएर चाहिँ के गर्छ भन्दाखेरि तिनीहरू सबैको भ्यालिडेटर भन्ने फङ्सन रन गर्छ है। अनि इफ त्यहाँभित्रको सबै कुराको भ्यालिडेटरले छ नि होइन नल पठायो भने चाहिँ होइन, नल पठाउनु भनेको सबै कुरा भ्यालिड छ भने चाहिँ यसले ट्रु पठाउँछ नभए फल्स पठाउँछ। इक्जाम्पल हेरिहालौँ है त अहिलेलाई। ओके, यहाँ मैले की भर्खर की नबनाएको भएर मैले फेरि एकचोटि यसलाई रिटर्न गर्नुपर्ने हुन्छ। सो यहाँ गनासा यहाँ तल छ नि होइन इरर मेसेजहरू आयो नि होइन, प्लिज इन्टर भ्यालु प्लिज इन्टर भ्यालु। अब यो भ्यालु चाहिँ हामी यहाँ जे पठाएको छ त्यही नै आइरहेछ नि त होइन। सो प्लिज इन्टर मैले इमेल प्लिज इन्टर पासवर्ड नै बनाइदिएँ। सो सेभ भयो। अब लगइन गर्दा त्यो अनुसारले इरर मेसेजहरू देखिरहेछ नि त होइन। सो हामीले यसरी चाहिँ भ्यालिडेट गर्न सक्यौँ क्या। यो भ्यालिडेसनको आधारमा चाहिँ हामीले एक्स्ट्रा काम गर्नुपर्ने हुन्छ नि त होइन। सो यो भ्यालिडेटले के गर्छ भन्दाखेरि यसले चाहिँ छ नि बुल भ्यालु रिटर्न गरेर आउँछ क्या। सो यसबाट ट्रु गयो भने चाहिँ हाम्रो फर्म भ्यालिड छ नभए इनभ्यालिड छ है। सो मैले के गर्न सक्छु भन्दा यो फर्म डट भ्यालिडेट फेरि ओके फर्म कि कन्स्टेन्ट डट भ्यालिडेट गऱ्यो भने चाहिँ के गर्नु पऱ्यो, अब यो भ्यालिडेट छैन भने चाहिँ मैले यहाँबाट रिटर्न गरेँ है। सो भ्यालिडेट छैन भने चाहिँ रिटर्न गऱ्यो, नभए चाहिँ हाम्रो एडिसनल कामहरू छन् एपिआई कल गर्नुदेखि लिएर के गर्नुपर्ने छ हामीले अरू कामहरू गर्नु सक्यौँ नि त होइन। सो यो गऱ्यो होइन। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब अहिलेसम्म त हाम्रो इमेल र पासवर्डमा त्यो भ्यालु आइसकेको छैन नि होइन। सो इफ हामीले यहाँनिर यस्तो गऱ्यो भने चाहिँ मैले यहाँ सर्ट टाइम भ्यालु राखेँ है त। सो दुइटै पास भयो भ्यालिड भयो, तर यहाँ नल नल आइरहेको छ नि दुवैमा। किन हामीले यो इमेल र पासवर्डमा त अब भ्यालु आउन बाँकी छ क्या। त्यो भ्यालु ल्याउनलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ फर्म कि डट करेन्ट स्टेट डट सेभ भन्ने छ। सो यो सेभ कल गऱ्यो भने चाहिँ अघि हामीले भ्यालिडेट कल गर्दाखेरि त्यो भित्रको सबै छ नि होइन टेक्स्ट फर्म फिल्डहरूमा भ्यालिडेटर फङ्सन रन गरेको थियो नि होइन। त्यस्तै गरेर सेभ फङ्सन कल गऱ्यो भने चाहिँ त्यसले फर्मभित्रले त्यो त्यसको चिल्ड्रेनहरू जति नै फर्महरू फिल्डहरू छ नि होइन त्यो फिल्डमा चाहिँ सेभ भन्ने फङ्सन रन गर्छ क्या। अब त्यो सेभ भन्ने फङ्सनमा हामीले यहाँ भ्यालु असाइन गरिरहेको छौँ नि त इमेल र पासवर्डमा। सो यो कुरा चाहिँ रन हुने भयो है। मैले यसलाई सेभ गरेँ भने चाहिँ अब भ्यालु आएर बस्यो नि अब चाहिँ। सो यो भयो, यो चाहिँ अब सेकेन्ड वे भयो रन गर्ने चाहिँ यो के अरे फर्महरू ह्यान्डल गर्ने चाहिँ टेक्स्ट फिल्डहरू ह्यान्डल गर्ने चाहिँ।
यहाँसम्म नबुझेको केही छ? त्यो फर्मको यता कीको त्यो फर्म की डिफाइन गरेको ठाउँमा जाउँ। यहाँ होइन कि तल भ्यालु पास गरेको ठाउँ फर्ममा चाहिँ की इक्वल टु फर्म की गरेको हुन्छ हैन? ओके यहाँ चाहिँ के नेम भन्न चाहिँ ठिक छैन कता के गरेर बस्छ ठिकै छ बुझ्यो यहाँ यो चाहिँ त्यही हामीले की भन्ने एउटा प्यारामिटर छ नि कन्स्ट्रक्टरको प्यारामिटरमा चाहिँ नेम प्यारामिटरमा चाहिँ हामीले फर्म की भनेर चाहिँ पास गरिदिएको भयो जुन फर्म की चाहिँ हामीले यहाँ माथि बनाएको थियौँ सो यो की चाहिँ एकदम अप्सनल कुरा हो अब सिन्स हामीलाई यो फर्मको भ्यालु एक्सेस छ नि होइन पछि चाहिरहेको छ नि त हामीलाई होइन बटन प्रेस गर्दाखेरि मात्र हामीलाई यो फर्म की चाहिरहेको छ नि त होइन यो फर्म भनेको त एउटा एज अ अब्जेक्ट हो नि त यो सो यो अब्जेक्टको त अब हामीले यहाँ इन्स्ट्यान्स सेभ गरेको छैन भने त सरी इन्स्ट्यान्स सेभ गरेको छैन भने त हामीले यसलाई एक्सेस गर्न पाउँदैनौँ सो एक्सेस गर्न चाहिँ हामीले यसरी की चाहिँ डिफाइन गरेर त्यो की चाहिँ हामीले युज गर्न सक्छौँ दाइ त्यो स्क्याफोल्डमा तपाईँले के युज गर्नुभएको छ नि टोबो के युज गर्नुभएको छ नि त्यसको सट्टा त्यो युनिक की गरेर होइन एउटा सर्टन भ्यालु राख्थ्यो त्यो युनिक कीमा अनि त्यो गऱ्यो भने नेक्स्ट टाइम त्यो हामीले सेट गर्दाखेरि त्यो स्क्याफोल्ड फेरि रिड्र हुन्छ कि हुँदैन बुझिनँ मैले भ्यालुहरू तपाईँले त्यो ग्लोबल की त इच टाइम त्यो स्टेट चेन्ज गर्दाखेरि नयाँ ग्लोबल की आइरहेको छ नि त होइन यो ग्लोबल की चाहिँ हाम्रो एउटा मात्र हो किन स्टेट चेन्ज गर्दाखेरि छैन होइन यो हाम्रो स्टेटको भ्यालु चेन्ज हुने होइन क्या यो बिलको कुराहरू मात्र चेन्ज हुने हो क्या सो यो की त हामीले अलरेडी एउटा डिफाइन गरेर आइसकेको छौँ नि त होइन सो यो कीको भ्यालु चाहिँ हामीले रियुज मात्र गरेको भयो क्या यहाँ चाहिँ त्यो बिल्ड मात्र फङ्सन फेरि बिल्ड फङ्सन मात्र कल हुन्छ हाम्रो यो इनिट स्टेट पनि कहिले पनि कल हुँदैन होइन इनिट स्टेट पनि वान टाइम मात्र कल हुन्छ क्या यो कन्स्ट्रक्टर पनि वान टाइम मात्र कल हुन्छ क्या फेरि कल हुने भनेको चाहिँ यहाँ बिल्ड भने सो इच टाइम डिफ्रेन्ट अब्जेक्ट बन्यो होइन कि सिङ्गल अब्जेक्ट सेम अब्जेक्ट होस् त्यही अब्जेक्टलाई हामीले रियुज मात्र गरिरहेको भयो त्यो माथि चाहिँ फेरि ड्र गरेर चाहिँ फेरि यो सल्भ गर्नुहुन्छ होइन के अरे बुझिनँ यो के भन्छ होला लगइन स्क्रिनभन्दा माथिको त्यो होम स्क्रिनमा त्यो स्टेटफुल भए चाहिँ यो फेरि सल्भ गर्नुहुन्थ्यो होला नि होइन हामीले यसैलाई छ नि होइन बाहिरबाट छ नि होइन यो यसको प्यारेन्टदेखि नै हामीले रिड्र गर्दै आयो भने मात्र यो चाहिँ रिड्र हुने हो क्या नभए यो रिड्र हुँदैन अरू कसले सोधेको थियो बोला नाम ल्याएको थियो हजुर त्यो चाहिँ तलतिर वाला यो टेक्स्ट फर्म फिल्ड अनि जसमा चाहिँ त्यो की त्यो फर्ममा त्यो फर्म कीवाला डिफाइन गरेको छ नि त्यसमा चाहिँ त्यो फर्मको स्ट्यान्ड माउल दिनु मिल्छ जस्तै दिस भन्ने जस्तो कन्सेप्ट हुन्छ यसमा दिस यसमा होइन कि यो फर्म भन्ने यो कम अब त्यो चाहिँ क्लास हो नि त होइन फर्म भन्ने क्लासभित्रको अब्जेक्ट लिन मिल्छ दिस भनेर दिस भनेर लिन भन्दाखेरि अन फर्म तल त्यो अन बटन प्रेस छ नि यहाँ अन बटन प्रेसमा होइन अन बटन प्रेस सो तल बटनको प्रेसमा त्यसमा चाहिँ त्यो लिन मिल्छ यहाँ पनि लिन मिल्दैन यो अन प्रेस यसको अन प्रेसमा यसको दिस भनेको त हाम्रो रेज बटन हो नि त यो फङ्सनको लागि क्लास त यो हो नि त रेज बटन दिस भनेको यसको कन्टेक्समा दिस भनेको चाहिँ यो रेज बटन भयो क्या यहाँभित्र चाहिँ होइन यो भित्र गयो भने चाहिँ हामीले यहाँनिर छ नि होइन हामीले यसरी कल गऱ्यो भने पनि यो हाम्रो यो केसमा पनि छ नि होइन यो दिस भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो छ नि यो जुन यो क्लास छ नि हाम्रो यो होल यो के अरे यो स्टेटवाला क्लास क्या यो स्टेट भनेको चाहिँ यो दिस भनेको चाहिँ त्यो स्टेट हो क्या त्यो स्टेटको क्लासको चाहिँ हो क्या सो यसले चाहिँ त्यो लिन्छ अब हामीले रेज बटनभित्रै गएर कल गरेर जुन त हाम्रो अब एक्सेसेबल छैन होइन रेज बटनभित्र गयो भने यो चाहिँ अब लाइब्रेरीकै क्लास भयो नि त होइन तर इफ त्यहाँभित्र गयो भने चाहिँ त्यो रेज बटन चाहिँ हुन्छ क्या दिस अनि यस्तो केसमा चाहिँ अब अरू यहाँ चाहिँ अब हामीले त्यसरी चाहिँ के गरेर एक्सेस गर्न मिल्दैन अब कुनै वे हुनसक्छ फर इक्जाम्पल हामीले यसरी भनौँ न फर्म
भएर अब एबिसी नाम दिएर फर इक्जाम्पल हामीले यस्तो खाले दियौँ अरे होइन। सो अब यो भनेको चाहिँ अब यो चाहिँ एबिसी भनेको चाहिँ अब यो फर्म हुने भयो क्या। अब एबिसीबाट चाहिँ हामीले अब एबिसी डट अब यसरी चाहिँ गर्न सक्ने भयो क्या। यसरी लिएर चाहिँ अब यहाँबाट एबिसीलाई तल युज गर्न मिल्छ त? मिल्छ। अब फर इक्जाम्पल अब यहाँ एबिसी गऱ्यो भने चाहिँ फर इक्जाम्पल अब मैले यहाँ युज गर्दै यहीँ युज गर्दै नि भएन। यहीँ मैले एबिसी भनेर यसरी पास गर्न सक्ने भयो क्या। सिन्स यो एबिसी भनेको त एउटा विजेटै हो नि त। सो यसलाई चाहिँ मैले यसरी नै युज गर्न सक्ने भयो क्या। त्यसरी युज गर्दा नि सकिन्छ। अब चाहियो भने मात्र हो। अब जेनरली चाहिँ चाहिँदैन त्यस्तो, तर चाहियो भने चाहिँ त्यसरी पनि युज गर्न सकिन्छ। त्यो पनि एउटा वे हो। ओके, बुझ्यो नि यहाँसम्मको? अब एउटा सानो एउटा अर्को कन्सेप्ट दिन्छ। अब बटन क्लिक गर्दा चाहिँ अब यो बटनलाई चाहिँ मैले के गर्छु भन्दाखेरि लोडिङ बटनमा कन्भर्ट गरिदिन्छु है त। सो स्टेटको कन्सेप्ट अब अझै अलिकति स्टेटको कन्सेप्ट दिन पाइन्छ भनेर है त। सो जेनरली अब के हुन्छ भने हाम्रो भनौँ न रिएक्टिभ प्रोग्रामिङ चाहिँ हाम्रो स्टेट अनुसारले चाहिँ हाम्रो छ नि युआई डिफाइन हुन्छ नि त होइन। सो हामीले स्टेट डिफाइन गरेर चाहिँ त्यो स्टेटमा चाहिँ कुन चाहिँ कस्तो खाले युआई बनाउने हो भनेर हाम्रो डाटाले चाहिँ हाम्रो युआईलाई ड्राइभ गर्ने भयो नि त होइन। सो त्यसको लागि चाहिँ अब मैले के गर्न सक्छु भन्दाखेरि अब यसको लोडिङ स्टेट के छ भनेर मैले यहाँ डिफाइन गर्न सक्छु क्या। एउटा बुल भनेर राखेँ मैले, अन्त इज लोडिङ भनेर दिएँ। यसको भ्यालु चाहिँ बाई डिफल्ट फल्स छ। यहाँ राख्नु भयो, यहाँभित्र इन स्टेटभित्र राख्नु भयो है, केही फरक पर्दैन होइन। अब मैले के गर्न सक्छु भन्दाखेरि यो जब छ नि जब पनि यो बटन भनौँ न प्रेस भयो नि होइन। सो बटन प्रेस हुनसाथ मैले यहाँ के गर्न सक्छु भन्दाखेरि चाहिँ दिस डट इज लोडिङ इक्वल्स टु ट्रु होइन। दिस डट इज लोडिङ, अब लोडिङको भ्यालु चाहिँ ट्रु गरेँ होइन। सो अब यहाँ म अलिक एकछिनमा फेरि आउँछु होइन। यसरी मैले ट्रु बनाउन सक्छु। अनि त्यसपछि मैले यहाँ बटनमा चाहिँ मैले यहाँ कन्डिसन राख्न सक्छु क्या। मैले इफ दिस डट इज लोडिङ छ भने चाहिँ सर्कुलर प्रोग्रेस इन्डिकेटर। सो सर्कुलर प्रोग्रेस इन्डिकेटर भनेको चाहिँ मेटेरियल डिजाइनको जुन हाम्रो त्यो हिजो मैले एउटा सानो स्याम्पल पनि दिएको थिएँ होइन। गोलो गोलो लोडिङ आउँछ नि। सो त्यो भनेको सर्कुलर प्रोग्रेस इन्डिकेटर हो है। सो मैले के गरेँ भन्दा लोडिङ स्टेट लोडिङ छ भने चाहिँ सर्कुलर प्रोग्रेस इन्डिकेटर युज गर्न लगाएँ, होइन भने चाहिँ अब रेज बटन देखा भन्ने भने है। अब यो गर्दाखेरि यति गर्दैमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो छ नि होइन, मैले इज लोडिङ नयाँ बनाएको छु त्यसले गर्दाखेरि केही फरक परेन होइन, चेन्जेस देखिन। सो यति गर्दैमा चाहिँ होइन यो बटन थिच्दैमा के हुन्छ भन्दाखेरि मेरो लोडिङ चाहिँ देखिँदैन क्या। सरी, यहाँ पहिला भ्यालु पनि पास गरिदिएँ म, किनभने रिटर्न भइहाल्छ भ्यालिडेट भएन भने त होइन। सो अहिलेको केसमा त त्यो भ्यालु लोडिङको भ्यालु त ट्रु भइसक्यो नि त होइन। त्यो पनि सर्कुलर प्रोग्रेस इन्डिकेटर देखिन होइन। अब ट्रु भयो भने कसरी छ भन्दा अब मैले यहाँ नट राखिदिएँ भने होइन। सो नट राखिदिँदाखेरि त यहाँ खासमा सो अहिले यो नि हुँदैन। अब अहिले बल्ल त्यो देखिरहेछ नि त यो होइन। मैले सेभ गरिसकेपछि बल्ल अनिखेरि सेभ गरेर रिटर्न गरेपछि बल्ल यो लोडिङ देखियो नि त होइन, चेन्जेस गरेर। अब यो किन भन्दाखेरि हामी त्यो रन त गऱ्यौँ होइन, तर के गरिरहेछौँ भन्दाखेरि हामीले यो लोडिङको भ्यालु चेन्ज गरिरहेछौँ। तर अब लोडिङको भ्यालु चेन्ज हुँदैमा त यो होल युआई त रिड्र हुँदैन नि त होइन। सो हामीले यो युआईलाई रिड्र गर भन्दा स्टेट चेन्ज भयो भनेर कसरी डिफाइन गर्न सक्छौँ भन्दा दिस डट सेट स्टेट। अब रिएक्टिभ प्रोग्रामिङ गर्नेहरूले अब रियाक्ट अथवा रियाक्ट नेटिभ गर्नेहरूले गरिरह होला होइन। सो हामीले चाहिँ यसो दिस डट स्टेटभित्र चाहिँ हामीले छ नि होइन यो यसो पास गरेर चाहिँ
हामीले अब जुन बेला पनि दिस स्टेट कल गर्छ नि होइन, त्यो बेला चाहिँ हाम्रो युआई चाहिँ हाम्रो फेरि रिबिल्ड हुन्छ क्या, हाम्रो यो बिल्ड फङ्सनमा फेरि कल हुने भयो क्या। अब चाहिँ मैले बटन थिचेँ भने चाहिँ अब चाहिँ देख्यो नि बटन थिच्न साथै अनिखेरि यो लोडिङ देखायो नि त होइन। सो हामीले छ नि होइन स्टेटमा के चेन्ज गर्न साथ हामीले दिस डट सेट स्टेट कल गर्नुपर्छ। बुझ्यो नि, यो प्रोग्रेस इन्डिकेटर अब कत्रो ठुलो देखिरहेछ, भद्दा देखिरहेछ होइन। यहाँ हामीले स्ट्रेच गरिरहेछौँ नि त, त्यही भएर यहाँदेखि यहाँसम्म स्ट्रेच भइरहेछ। त्यसको लागि चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि यो प्रोग्रेस इन्डिकेटरमा चाहिँ अलिक बेटर देखिने होइन। सो हामीले यसरी चाहिँ कन्ट्रोल गर्न सक्छौँ है स्टेटमा चाहिँ। अनि मैले यो कुरा चाहिँ मैले यहाँ सेट स्टेटभित्रै राख्नुपर्छ भन्ने छैन, यहाँ पनि राख्न सक्छु। सो भ्यालु चेन्ज गरेर अनि सेट स्टेट कल गऱ्यो भने हामीले त यहाँ यो भनेको त हाम्रो युआई चेन्ज के अरे सरी स्टेटमा चेन्ज ल्याउने हो नि त। सो सेट स्टेट चाहिँ त्यसलाई रिड्र गर्ने हो नि त। सो हामीले पहिला छ नि भ्यालु चेन्ज गरेर अनि पछि मात्र त्यसलाई चाहिँ सेट स्टेट कल गर्दै पनि हुन्छ है। बुझ्यो नि, यहाँसम्म के कन्फ्युजन छ? छैन। ओके, जहाँसम्म लाग्छ अब इन गर्ने कि एउटा सानो अर्को एउटा टपिक सानो एउटा टपिक टच गरिहालौँ है त। सो इन डेप्थमा चाहिँ जाँदैनौँ, त्यो चाहिँ भनेको चाहिँ प्रमिसको कुरा हो है। सो प्रमिस जुन चाहिँ फ्लटरमा चाहिँ हामीले त्यसलाई चाहिँ डार्टमा चाहिँ त्यसलाई हामी फ्युचर भन्छौँ। सो अब हामीलाई थाहा छ नि नेटवर्क कलहरूदेखि लिएर अरू छ नि हाम्रो यसमा युज हुने अब भनौँ न डिस्क रिड गर्नेदेखि लिएर कति कुराहरू चाहिँ हाम्रो छ नि होइन सिङ्क्रोनस हुँदैन, असिङ्क्रोनस हुन जान्छ नि त। सो त्यो कुन बेला सकिन्छ थाहा हुँदैन नि त होइन। सो त्यस्तो केसमा चाहिँ अब अरूमा चाहिँ रियाक्ट अथवा रियाक्ट नेटिभहरूले चाहिँ हामीले त्यहाँ चाहिँ प्रमिसहरू युज गरेर हुन्छ नि, प्रमिस युज गरेर असिङ अवेट युज गरिरहेछौँ नि होइन। सो त्यस्तै गरेर हाम्रो फ्लटरमा पनि फ्युचर युज गरेर चाहिँ असिङ अवेट युज गर्न सक्छौँ है। सो अब हामीले जेनरली के हुन्छ भन्दाखेरि हाम्रो अब ट्रु गरेर चाहिँ हामीले के गर्यो भन्दाखेरि अब यहाँ चाहिँ सानो एउटा भनौँ न मकअप जस्तो गरौँ है त। एपिआई कल मक डट डिलेड। सो यो भनेको चाहिँ अब जेनरली हामी यो काम चाहिँ गर्दैनौँ, तर अहिलेको लागि चाहिँ मैले यसैबाट काम गराएँ सिन्स हामीसँग एपिआईको लागि छैन अहिले एभाइलेबल। सो सेकेन्ड्समा चाहिँ ठिक छ। सो यसमा त्यति जानु पर्दैन, यसले चाहिँ सिम्पली के गरिरहेछ भने हाम्रो 5 सेकेन्डको डिले पछि चाहिँ होइन एउटा फ्युचर रन गर्छ, त्यो चाहिँ 5 सेकेन्डको डिले पछि चाहिँ हाम्रो यहाँ फङ्सनभित्र के कल गरिरहेको छ त्यो चाहिँ रन गरिदिन्छ है। सो अहिले चाहिँ हामीले एजुम गरिरहेछौँ कि 5 सेकेन्डमा चाहिँ हाम्रो एपिआई कल आइरहेको छ यहाँबाट होइन। सो हामीले यो चाहिँ गर्न सक्छौँ। अनि यहाँ चाहिँ हामीले के गर्न सक्छौँ दिस डाउन। ओके, सो अब जेनरल के हुन्छ भन्दाखेरि हाम्रो फ्युचरमा चाहिँ अब असिङ अवेटको कन्सेप्ट हुन्छ नि। अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो डिलेड भएको 4 सेकेन्ड पछि अब मैले यहाँ चाहिँ के गर्न सक्छु भने दिस डट सेट स्टेट इक्वल्स टु योभन्दा पनि अलि डिफ्रेन्ट वेबाट गरौँ है त। तर अहिलेलाई यही नै गरौँ, अरू गऱ्यो भने चाहिँ टाइम मात्र धेरै जान्छ। दिस डट इज लोडिङ इक्वल्स टु फल्स गर्दा मैले सो 4 सेकेन्डको डिले राखेपछि चाहिँ मैले दिस डट सेट लोडिङ चाहिँ मैले यहाँ फल्स गरिदिएँ है। म त्यो रिरन गर्छु, लोडिङै देखिरहेको छ। सो मैले लगइन क्लिक गरेँ, सरी मैले लगइन क्लिक गरेँ। 4 सेकेन्ड पछि हाम्रो लोडिङ काम सक्यो नि होइन।
सो अब हाम्रो जेनरल केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यसरी यो फङ्सन एभाइलेबल हुँदैन नि हामीलाई होइन, हामी कुनै एउटा फङ्सन कल गरेर हुन्छौँ, अनि त्यो कल गरिसकेपछि चाहिँ हामीले त्यसलाई चाहिँ वेट गरेर चाहिँ हामीले चाहिँ केही चेन्ज गर्नुपर्ने हुन्छ नि त होइन। सो त्यस्तो केसमा चाहिँ के गर्न सक्छौँ भने चाहिँ हाम्रो यहाँ छ नि होइन अवेट भन्ने छ क्या। अब अघि अघि याद गर्नुपर्ने कुरा चाहिँ अर्को के हो भन्दाखेरि मैले यहाँ बटन क्लिक गरेँ होइन, क्लिक गर्न साथ यहाँ ऊ देखाइरहेछ नि त होइन, स्न्याक बार देखाइरहेछ नि त। सो हाम्रो त त्यो केस हामीलाई त्यो केस चाहिएको होइन नि त होइन। सो एपिआई कल गरिसकेपछि त्यहाँबाट सक्सेस अथवा इरर म्यासेजहरू केही देखाउने केस चाहिन्छ नि त हामीलाई होइन। सो त्यो भयो भने चाहिँ के गर्नुपर्छ हामीले यो पार्टलाई चाहिँ हामीले डिले गर्नुपर्ने हुन्छ, यो डिलेले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ अवेट गरिराख्नुपर्ने हुन्छ नि त होइन। यो सकेपछि बल्ल यहाँ तल जाओस् भन्ने हामीलाई चाहिन्छ नि त होइन। सो त्यसको लागि चाहिँ हाम्रो छ नि होइन यहाँ अवेट युज गर्न सक्छौँ है। सो यो अवेट युज गर्नलाई चाहिँ हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि हामीले यहाँ चाहिँ असिङ भनेर डिफाइन गर्नुपर्ने हुन्छ। सो यहाँ असिङ भनेर डिफाइन गऱ्यो भने चाहिँ हामीले बल्ल अनि यसलाई अवेट गर्न मिल्छ है। सो यो यसले चाहिँ के भन्छ यो फङ्सन चाहिँ हाम्रो असिङ क्रोनस हुन्छ भनेर डिफाइन गरेको, अवेटले चाहिँ यो फङ्सनलाई चाहिँ कुर अनि मात्र अनि तलको रन गर भनेर, जुन चाहिँ टिपिकल हाम्रो प्रमिसको कन्सेप्ट हो नि, सेम त्यही नै हो, नाम मात्र चेन्ज हो, फ्युचर र प्रमिस भनेर है। सो यसलाई मैले सेभ गरेँ भने अब के हुन्छ, मैले लगइन थिचेँ, लगइन थिच्न साथ स्न्याक बार आएन, 4 सेकेन्ड सक्यो, अब बल्ल स्न्याक बार देख्यो है। अब यस्तो केसमा चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि यो कुरालाई चाहिँ मैले यहाँबाट हटाएर यहाँ तल राख्दा पनि सक्ने भयो है। अब यो 4 सेकेन्ड सकेपछि बल्ल अनिखेरि यो फङ्सन फिनिस हुन्छ, यो फ्युचर चाहिँ अब सकिन्छ, फिनिस हुन्छ, त्यसपछि बल्ल अनि यो तलको चाहिँ रन हुने भयो। सो यो भयो चाहिँ सिम्पल हाम्रो फ्युचरको कन्सेप्ट असिङ अवेट हाम्रो डार्टमा चाहिँ। बुझ्यो यो कुरा? खासै अब गरिरहेकोहरूलाई चाहिँ के अरे प्रमिसको कन्सेप्ट भएकोलाई त यो सिम्पल कन्सेप्ट नै हो, खासै फरक पर्दैन है। अब अर्को एउटा काम पनि गरिहालौँ है त। सो हाम्रो अब के गर्नु भने लगइन पेजबाट चाहिँ अब के गर्नु पऱ्यो, होम स्क्रिनमा जाउँ है त। सो मैले यहाँ पछि चाहिँ के गर्न सक्छु, अब यहाँबाट मलाई नेभिगेट गर्नुपर्छ नि त। अब फ्लटरमा नेभिगेसनको पनि धेरैवटा कन्सेप्ट छ है, मतलब धेरै वेमा चाहिँ गर्न मिल्छ हामीले। 3वटा जेनरल 3वटा वे छ, म चाहिँ एकदम कमन र एकदम सिम्पल वेमा मात्र जान्छु अहिले चाहिँ है। सो हामीले चाहिँ नेभिगेसन गर्नलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामीले यहाँ नेभिगेटर भन्ने एउटा क्लास छ होइन, नेभिगेटर डट अफ कन्टेक्स्ट गरेर डट पुस। सो हामीले चाहिँ डट पुस युज गर्न सक्छौँ। अब पुस जस्तै त्यहाँ अरू पनि डिफ्रेन्ट भनौँ न वेहरू छ होइन। सो पुस युज गऱ्यो भने चाहिँ हामीले यो युआईको माथि चाहिँ अर्को एउटा युआई भनौँ न, यो नेभिगेसन जुन यो स्क्रिन माथि चाहिँ अर्को एउटा स्क्रिन चाहिँ थपेको, यो गर्दा ब्याक गर्दाखेरि चाहिँ ब्याक टु यो स्क्रिन चाहिँ आउँछ है। सो पुसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो राउट लिएर आउँछ है। सो पुसमा चाहिँ हामी यहाँ हेर्नु चाहिँ एउटा राउट दिएर आउँछ होइन, राउट पनि अब म चाहिँ अहिले मेटेरियल पेज राउट भनेर युज गर्छु। सो मेटेरियल पेज राउट युज गरेँ, पेज राउटमा चाहिँ के छ बिल्डर भन्ने छ है। सो बिल्डरमा चाहिँ हाम्रो यहाँ कन्टेक्स्ट हुन्छ, अनि कन्टेक्स्टमा चाहिँ अब हामीले यहाँ चाहिँ के गर्नुपर्छ भने यो बिल्डरमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ कुन चाहिँ युआईमा जाने, कुन चाहिँ विजेट देखाउने भन्ने यसपछि चाहिँ भनेर चाहिँ हामीले यहाँ डिफाइन गर्नुपर्ने हुन्छ क्या। सो मलाई चाहिएको चाहिँ के हो, होम स्क्रिन। मैले होम स्क्रिन इम्पोर्ट गरेँ, है। अब के भयो 4 सेकेन्ड पछि के हुनु भयो, यो स्न्याक बार दिएपछि यहाँ के हुनु भयो, हाम्रो यो राउटमा जाने भयो है। सो मैले साइन इन गरेँ, साइन इन गर्न साथै सिक्वेन्स अफ यो स्क्रिनमा आएँ है। जुन अब मैले यहाँ ब्याक थिचेँ भने ब्याक टु त्यही लगइन स्क्रिन नै जाने भयो है। सो हामीले चाहिँ नेभिगेसन चाहिँ हामीले यसरी गर्न सक्छौँ है। अब अर्को एउटा देखाइहाल्छु होइन, हाम्रो जेनरल के हुन्छ लगइन स्क्रिन पछि छ नि होइन, होममा गएपछि फेरि ब्याक गऱ्यो भने त लगइन स्क्रिन त देखिन भएन नि त होइन, यो लगइन स्क्रिन त त्यो त्यहाँबाट हट्नुपर्छ नि त होइन। सो त्यसको लागि चाहिँ हामीले के छ भन्दाखेरि पुस
रिप्लेसमेन्ट भनेर छ। पुस रिप्लेसमेन्ट गरिन्छ के हुन्छ यो अहिले करेन्टली छ नि यो जुन चाहिँ कन्टेक्स्टमा यो जुन चाहिँ स्क्रिन देखिरहेको छ नि होइन त्यसलाई चाहिँ रिप्लेस गरेर चाहिँ कम्प्लिटली रिप्लेस अर्को स्क्रिनले गरेर गर्छ। सो मैले यसलाई सेभ गरेँ भने अब मैले साइन इन गरेँ, यहाँ आयो है। अब म ब्याक गरेँ, एप एक्जिट भयो नि, किनभने हाम्रो होम स्क्रिन मात्र थियो, होम स्क्रिनबाट पनि एउटा मात्र स्क्रिन थियो, त्यो स्क्रिनबाट पनि ब्याक गऱ्यो भने त हाम्रो एक्जिट हुने भयो नि त। बुझ्यो नि यो नेभिगेसनको? अनि छ नि होइन होम स्क्रिनमा केही डाटा पास गर्नु पऱ्यो भने त्यही कन्स्ट्रक्टरमै पास गर्ने हो। यो वेमा चाहिँ सिधै हामीले यहाँ कन्स्ट्रक्टरमै यसरी पास गर्न सक्छौँ। अब मैले युजरलेस सपोज अब हिजोको केसमा जाने भने के भन्दाखेरि मैले स्टेटलेस विजेटमा चाहिँ हामीले छ नि होइन यसरी छ नि होइन यहाँ डाइरेक्ट हुँदैन, हामीले बाहिरबाट डाटा पास गर्नुपर्छ भनेर भनेको थियो नि होइन। सो अहिलेलाई त्यही गरौँ है त हामी, र सानो है त। सो मैले यसलाई फाइनल युजर लिस्ट बनाएँ, अनि त्यसपछि मैले यहाँ एउटा कन्स्ट्रक्टर है। सो मैले यहाँ सिधै कन्स्ट्रक्टर लेख्न सक्छु अथवा यो एलोमा थिचेर क्रिएट कन्स्ट्रक्टर गर्दा पनि भयो है। सो यसले बाई डिफल्ट एउटा कन्स्ट्रक्टर भनेर पास गर्छ। अब मैले चाहिँ यसलाई के गर्न सक्छु, एड रिक्वायर भनेर अहिलेलाई राखिदिएँ है त। सो होम स्क्रिनमा मैले पास गरेँ। अब यो की चाहिँ बाई डिफल्ट आउँछ, यो की हटाइदिँदा नि हुन्छ होइन। यसलाई यो के अरे नेम प्यारामिटरको सट्टामा एउटा यसरी सिङ्गल प्यारामिटरवालामा युज गर्दै पनि भयो होइन। जस्तो युज गऱ्यो जस्तो चाहिन्छ त्यस्तै युज गरिदिँदा हुन्छ, फरक पर्दैन जस्तो युज गऱ्यो नि। सो अब मैले के गर्ने भयो यहाँ होम स्क्रिनमा, सरी होम स्क्रिन लगइन स्क्रिनमा के गर्नु भयो, होम स्क्रिनमा चाहिँ मैले के गर्न सकेँ, युजर लिस्ट गरेँ। युजर लिस्टमा चाहिँ युजर मैले इम्पोर्ट गर्नु पऱ्यो। अटो इम्पोर्ट मेरोमा खै किन पिएस कोडको बिग्रिरहेको छ। कल गऱ्यो। अब चाहिँ के हुने भन्दाखेरि हामी चाहिँ एज अ प्यारामिटर छ नि होइन, होम स्क्रिनमा चाहिँ एउटा छ नि केही डाटा पास गर्नु चाहिँ हामी यसरी सिधै कन्स्ट्रक्टरको प्यारामिटरमा चाहिँ यसरी पास गर्न सक्छौँ। त्यही भएर यसलाई चाहिँ सबभन्दा सिम्पल वे भनेको यो हामी सिधै यसरी कि डाटाहरू पासहरू यताउता गर्न सक्ने भएर। बुझ्यो नि नेभिगेसनको पार्ट। सो यसले चाहिँ मोस्ट जेनरल सबै नेभिगेसनहरू चाहिँ ह्यान्डल गर्न सक्छ यो नेभिगेटर अफ कन्टेक्स्ट गरेर। पुस रिप्लेसमेन्ट अनि अब यसलाई निकाल्नु पऱ्यो भने पप भइहाल्यो होइन। हामी यहाँ चाहिँ पप युज गर्न सक्छौँ। फर इक्जाम्पल अब एउटा सानो इक्जाम्पल पनि दिउँ, यहाँ फ्लोटिङ एक्सन बटन नै दिइहालौँ है त। अब फ्लोटिङ एक्सन बटनमा चाइल्ड हुन्छ, चाइल्डमा चाहिँ मैले के गरेँ, आइकन राखेँ, आइकन्स डट एक्जिट भन्ने मिल्दैन त्यही पनि है। अब अन प्रेस राखेँ मैले। यहाँ चाहिँ मैले के गर्न सकेँ, नेभिगेटर अफ कन्टेक्स्ट डट पप भनेर यसरी युज गर्न सक्छु मैले। यहाँ पप गऱ्यो भने चाहिँ यसले एक्जिट, यहाँबाट सिधै एक्जिट मात्र हुने भयो। जेनरली अब लास्टबाट यसरी सिधै पप नहुन सक्छ। हजुर एकछिन सरी बोलाउँदै हुन्थ्यो, अब भयो। ओके सो अब मैले लगआउट गरेँ भने चाहिँ अब मैले यहाँ के गर्न सक्छु, अर्को पप नगरिकन पुस रिप्लेसमेन्ट युज गरेर फेरि यहाँबाट चाहिँ मैले के गर्न सक्छु, मटेरियल पेज राउट युज गरेर ब्याक टु मैले
बोर्ड यहाँ आएर मैले लगइन गरेँ। अब अघि सिधै एक्जिट भएको थियो, अब चाहिँ के भन्नुभयो ब्याक टु लगइन स्क्रिन आयो। ब्याक गऱ्यो भने अब एक्जिट हुनु पर्यो। सो यसरी चाहिँ हामीले काम गर्न सक्नुभयो। अब आजको लागि चाहिँ यति नै गर्नु पर्ला। एउटा कुरा छ बिहान अघि त्यो पप गरेको नि, पपले चाहिँ के गर्छ डिलिट गरेको हो कि त्यो यो भएको त्यो इफेक्टबाट चाहिँ उसलाई मात्र हटाएको? हटाएको मात्र हो। पपले चाहिँ के हुन्छ भने हाम्रो जेनरली छ नि यो यहाँ नेभिगेसनको चाहिँ छैन होइन, हाम्रो एज अ स्ट्याकको रूपमा लिन्छ क्या। सो हाम्रो स्ट्याकमा के हुन्छ पुस गऱ्यो भने त्यसको टपमा एड गर्दै जान्छ नि त होइन। अनि पप गऱ्यो भने चाहिँ सबभन्दा टप मोस्ट जुन छ नि होइन त्यसलाई निकालिदिन्छ नि त। सो त्यही नै गरेको हो यहाँ चाहिँ। भनेपछि एक्जिट गर्नेलाई अरू केही फङ्सन हुन्छ। सो बुझ्यो? अर्कै क्वेसन छ? आजको लागि चाहिँ यति नै गर्नु पर्ला। अब अझै अरू धेरै नै कुराहरू छ। फर इक्जाम्पल अब एपिआई कलहरू अरू एसिन्क्रोनस कलहरू बाँकी छ होइन, त्यो चाहिँ अब नेक्स्ट टाइम प्लान गरेर अनि फेरि अरू गर्दै गरौँला। एपिआई नै रेडी गर्नुपर्छ त्यसको लागि त। डार्टको छ नि यिनीहरूले एपिआईको लागि नि छुट्याइदिएको छ। उनीहरूको अफिसियल चाहिँ अर्को एचटिपी भन्ने लाइब्रेरी छ होइन। यो चाहिँ के अरे डार्टले नि बनाएको ऊ होइन। सो डार्टको आफ्नै लाइब्रेरी हो। यसबाट चाहिँ हामीले एपिआई कल गर्न सकिन्छ। यो युज गर्दा हुन्छ, तर म चाहिँ डिओ भन्ने युज गर्छु। मैले युज गर्न चाहिँ प्रिफर गर्नु चाहिँ यो चाहिँ फ्लटर चाइनाबाट बनाएको हो, कम्युनिटीको हो। एकदम भर्सेटाइल र एकदम नै सजिलो, धेरै थरी छ यसमा फिचर चाहिँ। सो डाउनलोडिङ अनि एपिआई कलहरू हेडरहरू छ नि होइन, सिङ्गल पोजिसनबाट सिङ्गल ठाउँबाट म्यानेज गर्नेदेखि लिएर सबै थरी गर्न मिल्छ यसमा चाहिँ। प्लस हल्का अरू प्लगइनहरू युज गरेर कुकीहरू भनौँ न क्यासहरू मेन्टेन गर्ने अनि डाउनलोडहरू देखाउनेदेखि लिएर के अरे एपिआई कलहरू क्यान्सल गर्ने सबै गर्न दिन्छ यसले चाहिँ। सो मैले युज गर्ने गरेर चाहिँ यो जस्तै अहिले एप बनाउँदाखेरि युज गर्ने जस्तै डिओ हुन्छ, अरू के लाइब्रेरी हुन्छ? धेरै नै छ। अब अर्को भनेको एउटा सेयर प्रिफरेन्स भन्ने छ होइन। सो यो भने सेयर प्रिफरेन्स भनेको चाहिँ कस्तो लाइब्रेरी भन्दाखेरि हाम्रो अब भनौँ न अब लगइनको स्ट्याटसहरू हुन्छ नि होइन, युजरले लगइन गर्यो उसको अब आइडीहरू सर्टेन इन्फर्मेसनहरू सेभ गरेर राख्नुपर्छ नि त। सो त्यस्तो काम चाहिँ हामीले यसरी सेयर प्रिफरेन्समा गर्न सक्छौँ क्या। यसले चाहिँ की भ्यालु फर्ममा चाहिँ हामीले कुनै पनि डाटालाई चाहिँ सेभ गर्न दिन्छ होइन। सो त्यसको लागि यो भयो। अनि त्यसपछि अरू कमन युज गर्ने भनेको चाहिँ यसमा पनि रियाक्ट जस्तै ग्लोबल स्टेट म्यानेजमेन्टको केही हुन्छ? ग्लोबल स्टेट म्यानेजमेन्टको लागि नि डिफ्रेन्टहरू कुराहरू छ। त्यसको नि भन्छु के अरे यसमा पनि रिडक्स पनि युज गर्न मिल्छ होइन। सो यसको लागि आफ्नै रिडक्सको पनि छ होइन। रिडक्स युज गर्न मन लाग्छ रिडक्स युज गर्दा पनि हुन्छ। अनि तर के अरे यसमा सबभन्दा मोर पपुलर भनेको चाहिँ प्रोभाइडर भन्ने छ होइन। प्रोभाइडर आफैमा चाहिँ एउटा स्टेट म्यानेजमेन्ट होइन भन्छ है। सो प्रोभाइडरले चाहिँ हामीले के हुन्छ भन्दा हाम्रो भनौँ न भ्यालुहरू पास गर्नको लागि मात्र एक्सेसिबल मात्र बनाइदिरहेको हुन्छ प्रोभाइडरले चाहिँ होइन। अनि आफैमा अब यिनीहरूको यसको राइटरले नि यो आफैमा एउटा स्टेट म्यानेजमेन्ट चाहिँ होइन भन्छ होइन। तर यो चाहिँ एकदम सिम्पल र एकदम भर्सेटाइल छ। सो यो चाहिँ अब
फ्लटर आफैले छ नि होइन रिकमेन्ड गरेको कुरा पनि हो प्रोभाइडर चाहिँ। अनि अर्को ब्लग भन्ने छ, अनि अर्को सबभन्दा पपुलर सो ब्लग भन्ने चाहिँ बिजनेस लजिक कम्पोनेन्ट हो। यसमा चाहिँ यो चाहिँ मोर लाइक अब कस्तो भने स्ट्रिमहरूमा चाहिँ बढी डिपेन्डेन्ट छ भनौँ न। सो यसमा सबभन्दा युज हुने यो ब्लग चाहिँ यो बाई डिफल्टवाला भयो। अनि यो ब्लगकै टपमा बनेको चाहिँ अर्को फ्लटर ब्लग भन्ने छ होइन। मैले नि यो युज गरेको छ, एकदम अब एकदम हाई स्केलको एप छ। अनि त्यसपछि एकदम कस्तो भन्दाखेरि हाम्रो स्ट्रिमहरूसँग धेरै खेल्नु छ भने छ नि होइन, त्यो बेला चाहिँ फ्लटर ब्लग चाहिँ एकदम राम्रो, किनभने यो आफै नै एउटा स्ट्रिममा उ छ क्या, प्लस यो इम्युटेबल पनि हो होइन। अनि यसको बेफाइदा चाहिँ अलिकति के छ भन्दाखेरि एक्स्ट्रा बोइलर प्लेट कोडहरू बढी गर्नुपर्छ क्या, स्टेटहरू इभेन्टहरू अलिक धेरै डिफाइन गर्नुपर्छ, जुन हाम्रो रिडक्सहरूमा डिफाइन गर्छ नि, रिड्युसर एक्सन्सहरू डिफाइन गरेर हुन्छौँ नि। त्यस्तै गरेर फ्लटर ब्लगमा पनि त्यस्तै एक्स्ट्रा स्टेपहरू चाहिँ अलिकति धेरै छ होइन। हरेकको लागि स्टेट डिफाइन गर्नुपर्छ, अनि त्यसपछि ब्लक डिफाइन गर्नु पऱ्यो, अनि एक्सन्सहरू डिफाइन गर्नुपर्ने हुन्छ। तर एकदम लार्ज स्केल एपको लागि चाहिँ यो अलिकति राम्रो मानिन्छ। तर यसको युज चाहिँ कति बेला मात्र अब भनौँ न, यो युजको ट्रु फाइदा चाहिँ कुन बेला हुन्छ भन्दाखेरि जुन बेला चाहिँ हामीलाई रियाक्टिभ प्रोग्रामिङ भन्दा पनि अब स्ट्रिमहरूसँग धेरै काम गर्नुपर्ने हुन्छ नि, त्यस्तो केसमा चाहिँ यो धेरै युज हुन्छ। मोस्ट पपुलर चाहिँ अब फायरबेसहरूसँग भनौँ न, फायरबेसमा चाहिँ अब रियल टाइमहरू त्यो स्ट्रिममै डाटाहरू चेन्जेस आउन सक्छन् होइन। सो त्यस्तो केसमा चाहिँ फ्लटर ब्लग चाहिँ एकदम बेस्ट हो भनौँ न। अनि सबभन्दा सिम्पल भनेको चाहिँ प्रोभाइडर भयो। मोभेक्सहरू पनि छ युज गर्ने हो भने चाहिँ, मोभेक्स चाहिँ मैले ट्राई गरेको छैन यसमा। सबभन्दा सिम्पल चाहिँ प्रोभाइडर हुन आउँछ। ओके, अरू केही छ त क्वेसन्स? टेस्ट डिभाइसहरूको सर्भिस दिनलाई पनि छ कि के छ? बुझिनँ मैले। त्यही ब्लुटुथहरू नोटिफिकेसनहरू लिनु पऱ्यो डिभाइस स्पेसिफिक भन्ने चाहिँ। डिभाइस स्पेसिफिक त्यो सबैको लागि चाहिँ हामीले लाइब्रेरी नै युज गर्नुपर्छ। अब फर इक्जाम्पल नोटिफिकेसनको लागि पनि हाम्रो छ नि होइन, फायरबेसको नोटिफिकेसनको लागि चाहिँ के अरे फायरबेस के थियो यस्तो हरेकको लागि चाहिँ यहाँ आउँछ के अरे सरी मेसेजिङ हो क्या, एफसिएम फायरबेस मेसेजिङ। सो फायरबेस मेसेजिङ युज गर्न सक्छ होइन, इफ फायरबेसबाट पठाउने हो भने। अनि लोकल नोटिफिकेसनको लागि लोकल नोटिफिकेसन भनेर छ। अरू अब क्यामेराको लागि पनि त्यसको आफ्नै लाइब्रेरीहरू छ। अब इमेज इमेज पिक्चरहरू यसो नै उनीहरू छ नि। यो अब यहाँ हेऱ्यो भने चाहिँ फ्लटर छ नि, यो फ्लटरको अफिसियलहरूले नै यो बनाएको लाइब्रेरी हो क्या। उनीहरू चाहिँ के गरिरहेको छ भन्दाखेरि फ्लटरलाई चाहिँ अब हिजो नि भनेको थिएँ मैले, युआई लाइब्रेरीको रूपमा मात्र बढी फोकस गरिरहेको छ। अनि जति नै अरू एक्स्ट्रा फिचरहरू छ नि होइन, त्यसलाई चाहिँ एज अ लाइब्रेरी चाहिँ अनि फेरि छुट्याइदिएको छ क्या। सो अरू एक्स्ट्रा कुराको लागि चाहिँ सबैमा चाहिँ लाइब्रेरी नै युज हो, प्याकेजेसहरू युज गर्न सक्छौँ हामी।